सेल्सियस हामीलाई के सोधेको छ भने चाहिँ द टाइम इट विल टेक टु कुल फ्रम 50 to 40 हैन र 60 80 देखि 70 सम्म कुल हुनलाई चाहिँ यदि 1 मिनेट लाग्छ भने हाम्रो 50 देखि 40 डिग्रीमा कुल हुनलाई कति टाइम लाग्छ भन्नु पर्यो है त यही टाइम निकाल्नु पर्यो हामीले र हामीलाई सराउन्डिङको टेम्परेचर दिएको छ 40 डिग्री है त अब हेर अब न्युटन्स ल अफ कुलिङले के भन्छ भने हेर त न्युटन्स ल अफ कुलिङले के भन्छ भने चाहिँ चेन्ज इन टेम्परेचर है त dt by dt चेन्ज इन टेम्परेचर t भनेको टेम्परेचर पर युनिट टाइम चेन्ज इन टेम्परेचर बाइ टाइम इक्वल्स टु है त डिफरेन्स इन टेम्परेचर बिट्विन द हामीलाई जुन टेम्परेचर दिएको छ त्यो टेम्परेचर र सराउन्डिङको टेम्परेचरको डिफरेन्स यो दुईटाको डिफरेन्ससँग इक्वल हुन्छ भनेर भन्छ है त भनेपछि हामीले योसँग प्रोपोर्सनल हुन्छ भन्छ है त दिस इज प्रोपोर्सनल टु हेरौँ त दिस इज प्रोपोर्सनल टु टेम्परेचर डिफरेन्स बिट्विन द बडी एन्ड सराउन्डिङ भनेपछि कुनै पनि बडीले कति हिट लुज गर्छ है त कुनै पनि बडीलाई सराउन्डिङमा राखिदियो भने हिट कति लुज गर्छ भनेको त्यो चाहिँ केसँग प्रोपोर्सनल हुन्छ भने त्यो बडीको टेम्परेचर र सराउन्डिङको टेम्परेचरको डिफरेन्ससँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ अनि हामीले अब यही इक्वेसन युज गर्नु पर्यो दुईवटा केस बनाउनु पर्यो र यो दुईवटा केसलाई चाहिँ युज गरेर चाहिँ हामीले क्वेसन सल्भ गर्नुपर्छ है त ल हेर माइक अफ गर्दै हेर त पहिलो केस हामीलाई के दिएको छ भने हेर इफ एन अब्जेक्ट कुल्स फ्रम 80 to 70 भने चाहिँ चेन्ज इन हिट कति भयो त है त चेन्ज इन हिट कति भयो त भने चाहिँ यो बडीले कति हिट युज गर्यो त हेर त 80 - 70 हामीले डिफरेन्स इन टेम्परेचर लिनु पर्यो बाइ टाइम हामीले माइक अफ गर हामीलाई टाइम दिएको छ 1 मिनेट which is directly proportional to which is directly proportional to टेम्परेचर अफ बडी र सराउन्डिङको टेम्परेचरको डिफरेन्ससँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल जब टेम्परेचर अफ बडी कति लिने त है त टेम्परेचर अफ सराउन्डिङ त 30 हामीलाई क्वेसन दिएको छ रुमको टेम्परेचर चाहिँ दादा आवाज आएन दादाको म्युट फोन होला के ल हेरौँ है त हेर त dt by dt भनेको हाम्रो 80 देखि 70 मा कुनै पनि बडी चाहिँ कति देखि कतिमा कुल भएको छ 80 देखि 70 मा कुल भएको छ कति टाइममा 1 मिनेटमा है त र हामीले यो t भनेको त के लिनु पर्यो त अब बडीको टेम्परेचर हामीले के लिने 80 लिने कि 70 लिने यो ts भनेको त सराउन्डिङको टेम्परेचर लिनु पर्यो t भनेको चाहिँ 80 र 70 को एभरेज लिनु पर्यो भनेपछि 80 + 70 / 2 - ts ts कति दिएको छ क्वेसनले 40 डिग्री सेल्सियस दिएको छ यो फर्स्ट इक्वेसन भयो अब अर्को इक्वेसन फेरि बनाउनु पर्यो अर्को इक्वेसन हेरेर द टाइम इट विल टेक टु कुल फ्रम 50 to 40 भनेपछि 50 - 40 र यही टाइम निकाल्न भनेपछि t डाइरेक्टली प्रोपोर्सनल टु यो t के लिने त 50 र 40 को एभरेज दिने भनेपछि 50 + 40 / 2 माइनस टेम्परेचर सराउन्डिङ टेम्परेचर सराउन्डिङ कति दिएको छ 40 दिएको छ -30 यसरी हामीले हरेक क्वेसनमा हामीले यही मेथडले गर्नु पर्यो भने चाहिँ हामीले दुईवटा इक्वेसन बनाउनु पर्यो दुईवटा इक्वेसन बनाइसकेपछि चाहिँ अब यो यसलाई चाहिँ सल्भ गरेर 2 लाई चाहिँ डिभाइडिङ गर्ने डिभाइडिङ इक्वेसन 1/2 गर्ने हो भने हामीले ठ्याक्कै यो t को भ्यालु चाहिँ आउँछ है त भनेपछि के गर्नु पर्यो हेर अब मैले यो क्वेसन्स गरिदिनु भन्दा पनि मैले मेथड चाहिँ जान्नु पर्यो मेथड चाहिँ के हो हेर त पहिला हामीले एउटा क्वेसन एउटा केस दिएको छ 80 देखि 70 चाहिँ 1 मिनेटमा कुल हुन्छ भने 50 देखि 40 कतिमा हुन्छ भने चाहिँ 80 देखि 70 वालाको एउटा इक्वेसन बनाइदिने त्यसपछि 50 र 40 वालाको अर्को इक्वेसन बनाइदिने र डिभाइडिङ इक्वेसन 1/2 गर्ने र यो हैन इक्वेसन कसरी बनाउने dt by यो चाहिँ सम्झिनु पर्यो dt by dt है त्यो ठुलो t भनेको टेम्परेचर सानो t भनेको टाइम अनि टेम्परेचरको डिफरेन्स कति छ त 80 देखि 70 छ टाइम कति लाग्यो 1 मिनेट लाग्यो यो t भनेको त
टेम्परेचर अफ बडी, अब टेम्परेचर अफ बडी कति लिने त 80 लिने कि 70 लिने है त। हामीले त त्योमा त हामीलाई प्रब्लम भयो त के गर्ने 80 र 70 को एभरेज लिनु पर्यो। त्यसरी नै सेकेन्ड केसमा पनि 50 र 40 को डिफरेन्स लिनु पर्यो बाइ टाइम यति को भ्यालु निकाल्नु पर्यो र 50 र 40 को एभरेज लिनु पर्यो माइनस टेम्परेचर अफ सराउन्डिङ। भनेपछि अब यो दुईटा इक्वेसनलाई सल्भ गर्न सकिन्छ त? सकिन्छ दादा है त। भनेपछि हामीले के गर्नु पर्यो डिभाइडिङ इक्वेसन 1/2 गरिदिनु पर्यो। अब हेर त यस्तै अब गरेर नै हेर्दिनु हेर त मेरो 80 - 70 भनेको 10 भयो है त। त्यस्तै 80 + 70 भनेको 150, 150/2 भनेको 75 है त। भनेपछि यता 75 आयो। अब यता हेर त 50 - 40 भनेको 10 भयो अनि 50 + 40 भनेको 90, 90/2 भनेको 45 है त। भनेपछि हाम्रो 45 आयो। ल अब हामी इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गरौँ। भनेपछि हाम्रो के आउँछ हेर त 10 डिभाइडिङ इक्वेसन 1/2 गरौँ है। 10/1/50 - 40 10 भनेको फेरि 10/3 है नि त। 10/1 डिभाइड बाइ 10/2 10/3 which is equals to है त हेर त 75 - 30 भन्यो भने 45 भयो। 45 डिभाइड बाइ 45 divided by 15 15 है त। 15 3 जा 45 र यो गर्दा t/10 आउँछ। 10 10 काटिन्छ भनेपछि यता t मात्र बाँकी हुन्छ है त। यता t मात्र बाँकी हुन्छ। भनेपछि t इक्वल्स टु कति आयो त 3 सेकेन्ड 3 मिनेट सरी हाम्रो मिनेटमा दिएको छ भनेपछि टाइम भनेको 3 मिनेट। बुझ्यो त सबैले? हाम्रो एन्सर भयो बी 3 मिनेट है त। भनेपछि हामीले के गर्नु पर्यो दुईवटा इक्वेसन बनाउनु पर्यो। दुईटा इक्वेसनलाई है हामीले डाइरेक्ट सल्भ गर्न मिल्दैन है त। दुईटा इक्वेसनलाई युज गर्नै पर्यो। यहाँ तिमीले यदि इक्वल्स यहाँ प्रोपोर्सनल साइनलाई हटाएर इक्वल्स टु राखेर डाइरेक्ट यसलाई सल्भ गर्ने प्रयास गर्नु भएन है त। भने चाहिँ यसलाई पनि सल्भ गर्न सक्छ होला। तिमीले अब यस्तो गरिदिन्छु जस्तो लाग्छ होला तर होइन। यहाँ हामीले प्रोपोर्सनल साइन हो यो इक्वल्स टु होइन नि त। यो चाहिँ प्रोपोर्सनल हो। प्रोपोर्सनललाई इक्वल्स टु भन्न मिल्दैन त्यही भएर हामीले इक्वेसन टाइम दिनु पर्यो। त्यो गर्नु भने नै के को भ्यालु निकालेर हाल्नु भने जस्तै त हो नि त। है त। ल त्यसो अब हामी अर्को नम्बर गरौँ 21 गरौँ है त। 21 मा हेर त के छ भने किर्चफ्स ल। अब किर्चफ्स लले के भन्छ हेर। अब सिम्पल कुरा छ। किर्चफ्स लले के भन्छ भने चाहिँ जस्ट हेर त पहिलो कुरा तिमीले बुझ्नु पर्यो एब्जर्भर भनेको के हो, रिफ्लेक्टर भनेको के हो र इमिटर भनेको के हो। यो तीनवटा कुरा चाहिँ बुझ्नु पर्यो है त। एब्जर्भर भने के हो, रिफ्लेक्टर भने के हो र इमिटर भने के हो। एब्जर्भर भने जसले हिट एब्जर्ब गर्छ, रिफ्लेक्टर भने जसले एब्जर्ब गर्दैन है त। हिट यहाँ आउन पाएको छैन उसले रिफ्लेक्ट गरिदिन्छ। इमिटर भने हिट आछ उसले मजाले लिन्छ हिट स्टोर गर्छ अनि बल्ल बिस्तारै इमिट गर्छ है त। अब यो रिफ्लेक्टर र इमिटर भनेको छुट्टा छुट्टै कुरो हो। यो कुरा बुझ्नु पर्यो है त। रिफ्लेक्टर भनेको आउन पाएको छैन उसले रिटर्न गरिदिन्छ त्यसले रिफ्लेक्टर भन्छ। इमिटर भनेको हिटलाई मजाले लिन्छ भित्रसम्म पुरै मजाले लिन्छ हिटलाई आफ्नो भित्रसम्म लिन्छ बिस्तारै इमिट गर्छ त्यसलाई हामीले इमिटर भन्छ है त। भनेपछि पहिला इमिटर र रिफ्लेक्टरमा कन्फ्युज भएन भने चाहिँ कसरी सल्भ गर्न सकिन्छ। किर्चफ्स लले के भन्छ भने जो गुड एब्जर्भर हुन्छ ऊ गुड इमिटर पनि हुन्छ है त। जो गुड एब्जर्भर हुन्छ ऊ गुड इमिटर हुन्छ। किन उसले मजाले
Recording in रिफ्लेक्ट progress. भनेको त आउन पाछ नि रिफ्लेक्ट गर्छ इमिटर भनेको रेडिएसन इमिट गर्छ भने पुरै राखेको छ इनर्जी आफूभित्र राखेको छ मजाले एब्जर्ब गरेर राखेको छ र बिस्तारै निकाल्छ त्यसलाई हामीले इमिटर भन्छौँ भन्छ गुड एब्जर्बर इज अ गुड इमिटर भनेकै किर्चफ छ बुझ्यौ त यस दादा अनि चाहिँ अब हामी 22 नम्बर हेरौँ त ल त कुकिङ मेटेरियल कस्तो हुनु पर्यो त अहिले हामीले खाना पकाउने भाँडोहरू कस्तो हुनु पर्यो भनेर भने चाहिँ हेर त जस्तै यो हाम्रो भाँडो भयो है यो कुकिङ मेटेरियल भनेको हामीले यो जुन खाना पकाउँछौँ भाँडो त्यो चाँडो तात्यो भने हामीलाई फाइदा छ कि ढिलो तात्यो भने हामीलाई फाइदा छ भन त चाँडो तात्यो भने त चाँडो तेल चाँडो तात्यो ल अब तेल राख्यो है अब चाँडो तरकारी पनि पाक्छ चाँडो भात पनि पाक्छ हरेक कुरा चाँडो पाक्छ भनेपछि यो अब तिमीले यसलाई 1 घन्टासम्म हिट गरेर चाहिँ यो भाँडो तातेकै छैन भनेपछि चाहिँ काम भएन नि त भनेपछि हामीले भाँडो जसको स्पेसिफिक हिट थोरै छ स्पेसिफिक हिट थोरै भनेको चाँडो हिट हुनु हो कि चाँडो थोरै टेम्परेचर बढायो कि हिट हुनु थोरै हिटमै उसको टेम्परेचर बढ्दिनु भनेपछि थोरै हिटमै टेम्परेचर बढ्यो भने स्पेसिफिक हिट के भन्छौँ लो स्पेसिफिक हिट भन्छौँ किन हेर त P = ms del थीटा स्पेसिफिक हिट भनेको Q/m del थीटा भनेपछि 1 kg मासलाई 1 डिग्री सेल्सियस टेम्परेचरले 1 kg कुनै पनि सब्स्टेन्सलाई 1 डिग्री सेल्सियसले टेम्परेचर बढ हिट हुनु पर्यो र कन्डक्टिभिटी हाई हुनु पर्यो भने अब हेर त यहाँ अब यो एउटा भाँडो भयो अरे यसको होइन यतातिर तात्यो रे यतातिर तातेकै छैन यो तात्यो भने माइक अफ गर माइक अफ गर है त माइक आफ्नो अफ गर हेर त कन्डक्टिभिटी हाई हुनु पर्यो किन हेर त हाम्रो भाँडो ल हेर हामीले यहाँ तलबाट फ्लेम दियो है त फ्लेम दियो ल यो तलको पार्ट हिट भयो अरे यतातिर हिटै भएको छैन अरे भनेपछि त भएन नि त हाम्रो पुरै भाँडो हिट भयो भने बल्ल खाना चाँडो पाक्छ नि त भनेपछि यता हिट भयो भने बिस्तारै यो हिट चाँडो सर्दै जानु पर्यो चारैतिर हाम्रो पुरै कराई चाँडो तातो हुनु पर्यो भनेपछि हाम्रो खाना पकाउने भाँडो कस्तो हुनुपर्छ त लो स्पेसिफिक हिट हुनु पर्यो भनेपछि थोरै टेम्परेचरमा पनि थोरै हिट दियो कि उसको टेम्परेचर बढ्नु पर्यो र कन्डक्टिभिटी हाई हुनु पर्यो भनेपछि हिट चाहिँ चाँडो पुरै भाँडोभरि फैलिनु पर्यो एक ठाउँमा मात्रै हिट छ अरे अर्को ठाउँले हिटै छैन भने त त्यसले पनि हामीलाई फाइदा भएन भनेपछि हाम्रो एन्सर के भयो त 23 को ए नम्बर भयो लो स्पेसिफिक हिट एन्ड हाई कन्डक्टिभिटी बुझ्यौ त ल अब हामी Recording in progress. अब हामीले के गर्यो यो ग्यास त हामीले एडिबेटिकली एक्सपान्ड गर्यो भने यो पिस्टन अब माथितिर जान थाल्यो यो ग्यास चाहिँ एक्सपान्ड हुन थाल्यो भने चाहिँ यो ग्यास यो पिस्टन अब यहाँ पुगिसक्यो र यो यहाँ पुगिसक्यो भने चाहिँ यति लेभल अझै ग्यास बढ्यो ग्यास हैन अझै माथिसम्म एक्सपान्ड भयो भनेपछि त त्यति बेला के हुन्छ भनेर सोध्यो है त
हामीलाई के थाहा छ dq इक्वल्स टु फर्स्ट ल अफ थर्मोडायनामिक्सले के भन्छ भने dq इक्वल्स टु du प्लस dw भनेको तिमीले जति हिट दिन्छौ नि त्यो हिट चाहिँ केमा युज हुन्छ त एक त इन्टरनल एनर्जी बढाउन यु भनेको इन्टरनल एनर्जी बढाउन र अर्को वर्क गर्नलाई अनि यदि मैले यो सिस्टमलाई हिट दिए भने कुनै पनि सिस्टमलाई हामीले हिट दिन्छौँ भने त्यो हिटले दुईवटा काम गर्छ एक त यो ग्यासको मोसनलाई फास्ट गराइदिन्छ ग्यासलाई टाढो मुभमेन्ट ग्यासको काइनेटिक एनर्जी बढाइदिन्छ है त एउटा कुरो अर्को कुरो के गर्छ भने तिमीले हिट दियो भने यो ग्यास चाहिँ एक्सपान्ड हुन्छ ग्यास चाहिँ ठुलो हुन्छ एक्सपान्सन भनेको यो वर्क डन भयो केही कुराको भोल्युम बढ्नु भनेको वर्क डन भयो र केही कुराको इन्टरनल एनर्जी बढ्नु भनेको डियु भयो भनेपछि हामीले सप्लाई गरेको हिटले दुईवटा काम गर्छ एउटा त्यो हिट चाहिँ दुईवटा कुरामा युज हुन्छ एउटा ग्यासको इन्टरनल एनर्जी बढाउँछ अर्को चाहिँ ग्यासलाई एक्सपान्ड गराउँछ भनेपछि दुईवटा कुरामा युज हुने भयो र हामीले यो क्वेसन्सले के भनेको छ भने यदि ग्यासलाई एडियाबेटिकली एक्सपान्सन गर्यो भने के हुन्छ त हेर एडियाबेटिकमा त डिक्यु जेरो हुन्छ भनेपछि हाम्रो के भयो त डिक्यु जेरो भयो भने के हुने भयो त du इक्वल्स टु माइनस dw भनेर आयो अनि चाहिँ कुनै पनि ग्यासलाई एडियाबेटिकली एक्सपान्सन भएको छ भने त्यो एक्सपान्सन कसरी भयो त इन्टरनल एनर्जी घटेर भयो भनेपछि यो इन्टरनल एनर्जी घट्यो र जति एमाउन्टको इन्टरनल एनर्जी घट्यो त्यति एमाउन्टको वर्क डन भयो क्या किन हेर त du इक्वल्स टु माइनस dw भनेपछि इन्टरनल एनर्जी जति एमाउन्टले घट्छ किनभने यो त सिस्टम यो त हैन कन्स्ट्यान्ट छ नि त dq त छैन नि त dq त चेन्ज इन q त छँदै छैन नि त किनभने एडियाबेटिक प्रोसेसमा हिट एक्सचेन्ज नै हुँदैन dq इक्वल्स टु जेरो तर वर्क भएको छ एक्सपान्सन भनेको त वर्क भएको छ हेर त यो जेरो छ भनेपछि यो भएको छ भनेपछि त पक्कै पनि यो घट्या होला नि त अनि पो यो फेरि कन्स्ट्यान्ट रहन्छ नि त मेरो कुरा बुझ्यौ हेर त 2 इक्वल्स टु 5 है त 2 प्लस 3 इक्वल्स टु 5 यो कन्स्ट्यान्ट नै छ रे तर यो चाहिँ बढा छ रे यो चाहिँ 2 बाट 3 पुगेछ अनि यो त पक्कै घट्या होला नि त 3 बाट 2 पुग्यो होला नि त अनि पो यो 5 नै बस्छ अनि त्यस्तै यहाँ हेर त एडियाबेटिक प्रोसेसमा dq इक्वल्स टु du प्लस dw dq चाहिँ कन्स्ट्यान्ट हिट एक्सचेन्ज नै भएको छैन रे हिट कन्स्ट्यान्ट छ हिट केही पनि एक्सचेन्ज भएको छैन चेन्ज इन q कन्स्ट्यान्टको डेरिभेटिभ हेर न dq भनेको कन्स्ट्यान्टको डेरिभेटिभ जेरो हुने भयो जेरो भनेपछि हिट एक्सचेन्ज भएको छैन तर एक्सपान्सन भएको छ एक्सपान्सन भनेको त वर्क डन हो नि त एक्सपान्सन भनेको वर्क डन हो भनेपछि वर्क चाहिँ भएको छ अरे भनेपछि त्यो वर्क कसले गर्यो त यो du पक्कै घट्यो होला त्यही भएर यो वर्क भएको छ अनि पो यो कन्स्ट्यान्ट हुन्छ नि त भनेपछि यदि एडियाबेटिक ग्यासलाई तिमीले एक्सपान्सन गर्यो भने त्यो वर्क कसले गर्छ त त्यो वर्क चाहिँ भनेपछि त्यो वर्क कसले गर्छ त डिक्रिज इन इन्टरनल एनर्जीले गर्छ इन्टरनल एनर्जी घट्यो भने बल्ल काम हुन्छ है त हुन्छ सर ल अब अर्को हेरौँ त हामी कहाँ पुग्यौँ 24 नम्बर हेर है त 24 नम्बरमा के छ भने त हामीलाई कार्नोट इन्जिनको चाहिएको छ र कार्नोट इन्जिन भनेको हिट इन्जिन जस्तै हो है त हिट इन्जिन जस्तै हो जस्तै यो एउटा कार्नोट इन्जिन र हिट इन्जिन भयो अनि यो इन्जिनले के गर्छ त यता सोर्स भयो यता सिङ्क भयो है त अनि हेर त यो इन्जिनले के गर्छ सोर्स हायर टेम्परेचरमा हुन्छ र सिङ्क चाहिँ लो टेम्परेचरमा हुन्छ भनेपछि सोर्सले हिट दिन्छ है त सोर्सले Q1 एमाउन्ट अफ सोर्स चाहिँ हायर टेम्परेचर T1 मा हुन्छ र सिङ्क चाहिँ लो टेम्परेचर T2 मा हुन्छ भनेपछि यो सोर्सले के गर्छ त इन्जिनलाई हिट दिन्छ Q1 एमाउन्ट अफ हिट दिन्छ है त जम्मा Q1 एमाउन्ट अफ हिट दिने भयो कसलाई इन्जिनलाई है त र यो सोर्सबाट Q1 एमाउन्ट अफ हिट इन्जिनलाई जाने भयो र सम एमाउन्ट अफ हिट चाहिँ सिङ्कतिर जान्छ है सम एमाउन्ट अफ हिट Q2 एमाउन्ट अफ हिट सिङ्कतिर जान्छ र बाँकी जति हिट बाँकी भयो सिङ्क भनेको लोवर टेम्परेचरमा हुन्छ कि सिङ्क भनेको लोवर टेम्परेचरमा हुन्छ सोर्स भनेको हायर टेम्परेचरमा हुन्छ है T1 इज ग्रेटर देन T2 अनि सोर्सले के गर्छ त Q1 एमाउन्ट अफ हिट टोटल Q1 एमाउन्ट अफ हिट दिन्छ है त टोटल Q1 एमाउन्ट अफ हिट चाहिँ सोर्सको हिट कति भयो त सोर्सको हिट Q1 एमाउन्ट अफ हिट भयो र यही Q1 को सर्टेन हिट चाहिँ सिङ्कतिर जाने भयो सर्टेन हिट सिङ्कतिर जाने भयो र बाँकी हिट जति भयो नि जति हिट त्यो हिट इन्जिनले काम गर्छ त्यति हिटले
इन्जिनले काम गर्छ भनेपछि वर्क डन भनेको Q1 माइनस Q2 भनेको है त वर्क डन भनेको Q1 माइनस Q2 भनेपछि टोटल हिट सोर्ससँग Q1 थियो यही Q1 को सर्टेन हिट सिङ्कतिर जाने भयो बाँकी जति हिट भयो त्यति हिटले चाहिँ वर्क हुन्छ यो वर्क भनेको Q1 माइनस Q2 ल अब त्यसो हामीलाई यहाँ यसको इफिसियन्सी निकाल भनेको छ त इफिसियन्सी भनेको के हो र त इफिसियन्सी भनेको जहिले पनि आउटपुट बाइ आउटपुट के भयो त वर्क भयो वर्क कति भयो त Q1 माइनस Q2 बाइ इनपुट के भयो त इनपुट सोर्सले कति हिट दियो त Q1 यही हाम्रो इफिसियन्सी हो के को टर्ममा त्यो चाहिँ हिटको टर्ममा हो तर अब हामीले टेम्परेचरको टर्ममा सोध्यो भने हामीले केही पनि गर्नु पर्दैन ठ्याक्क यो Q1 को ठाउँमा T1 हाल्दिनु पर्यो Q2 को ठाउँमा T2 हाल्दिनु पर्यो Q1 को ठाउँमा T1 हाल्दिनु पर्यो त्यो हाम्रो टेम्परेचर टर्ममा भयो अनि चाहिँ टेम्परेचरको टर्ममा भयो त्यसो हामीले के बुझ्छौँ इफिसियन्सी भनेको जहिले पनि वर्क बाइ इनपुट है त वर्क बाइ टोटल हिट Q1 सोर्सको हिटको वर्क भनेको Q1 माइनस Q2 बाइ Q1 यो भयो हिटको टर्ममा टेम्परेचरको टर्ममा T1 माइनस T2 बाइ इन्टु 100% गरिदियो भने हाम्रो यो पर्सेन्टेजको टर्ममा आउँछ इन्टु 100 यदि पर्सेन्टेजको टर्ममा निकाल्नु छ भने 100% हुन्छ यही हाम्रो इफिसियन्सी हो अब यो क्वेसन्सले के दिएको छ भने दुईवटा टेम्परेचर दिएको छ एउटा 27 डिग्री सेल्सियस र एउटा 127 डिग्री सेल्सियस त्यसै हायर टेम्परेचर जहिले पनि सोर्सको हुने भयो के Q1 भनेको सोर्स हो माइक्रो पर Q2 भनेको सिङ्क भयो भनेपछि हायर टेम्परेचर पनि सोर्सको हुने भयो है त हायर टेम्परेचर जहिले पनि है त हायर टेम्परेचर जहिले पनि सोर्सको हुने भयो हेर त हाम्रो एफिसियन्सी के हुन्छ त T1 भनेको 120 र यो टेम्परेचरले जहिले पनि केल्भिनमा लगाउनु T1 हामीलाई हायर टेम्परेचर T1 भनेको त सोर्सको हायर टेम्परेचर हो भनेपछि 127 दिएको छ यसलाई चाहिँ केल्भिनमा लगाउनु पर्यो कसरी लगाउने मैले सिकाइसकेको छ 273 जोड्दिनु 400 हुन्छ माइनस T2 कति दिएको छ 27 273 जोड्दिनु 300 हुन्छ बाइ T1 है त T1 को दिएको छ 400 इन्टु 100% गर्दिनु 100 को 400 र 400 माइनस 300 100 भयो है त यो माथि पनि 100 र 425 छ हाम्रो इफिसियन्सी कति हुने भयो त 25% बुझ्यौ ल अर्को हेर 25 नम्बर हेर 25 नम्बरमा के छ भने हेर कार्नोट इन्जिन टेक्स इन ल हेर त a Carnot engine takes in 80 calorie of heat from a reservoir at 80 degrees Celsius and it gives it to a sink at 27 degrees Celsius है त सिङ्कलाई यति दिएको छ द वर्क डन बाइ द हामीलाई एउटा कार्नट इन्जिनले के गरेछ त हेर उसको हिट हामीले दिएको छ है त हेर त कार्नट इन्जिन टेक्स इन यति भनेपछि हामीलाई के दिएको छ त हिट हामीलाई दिएको छ है त हामीलाई हिट दिएको छ र हामीलाई के निकाल भनेको छ त हामीलाई 300 किलो क्यालोरी हिट हामीलाई दिएको छ र हामीलाई टेम्परेचर पनि दिएको छ रिजर्भोयर फ्रम रिजर्भोयर हायर टेम्परेचर पनि दिएको छ लोवर टेम्परेचर पनि दिएको छ त वर्क डन बाइ इन्जिन भनेर सोधिरहेको छ है त इन्जिनले कति काम गर्छ भनेर सोधिरहेको छ हेर पहिला हामी के निकाल्नु पर्यो हामीलाई वर्क निकाल भनेको छ है हेर व्हाट इज द वर्क डन बाइ द इन्जिन वर्क डन बाइ इन्जिन भनेको कति हुन्छ त W निकाल भनेको छ के अनि हामीलाई के थाहा छ हेर त इफिसियन्सी भनेको वर्क डन आउटपुट बाइ इनपुट Q1 है त इफिसियन्सी भनेको कति वर्क गर्यो डिभाइड बाइ सोर्सको हिट कति छ वर्क बाइ Q1 हामी अघि नै गर्यौं भनेपछि यो हाम्रो इफिसियन्सीको फर्मुला हो हामीले यही वर्क निकाल भनेको छ हामीले के गर्ने हेर त हेर अब इफिसियन्सी हामीले कसरी निकाल्नु पर्यो त हेर त इफिसियन्सी भनेको इफिसियन्सी कसरी निकाल्ने हेर अब इफिसियन्सी कसरी निकाल्ने त अघि जस्तै निकाल्ने हामीले टेम्परेचर दिएको छ भने T1 बाइ T1 है T1 माइनस T2 बाइ T1
इक्वल्स टु W by T1। अब हामीले यहाँबाट हेरेर T1 पनि हरेक कुरा दिएको छ, हामीले यहाँबाट W निकाल्दिनु पर्यो। अब हेर त W इक्वल्स टु, पहिला यसलाई सल्भ गर्दैछौँ है। अब हेर T1 कति दिएको छ, हायर टेम्परेचर 627, त्योमा 273 जोड दिनु पर्यो भनेपछि 900 हुन्छ, माइनस लोवर टेम्परेचर कति दिएको छ 27 भनेपछि त्योमा फेरि 273 जोड दिनु पर्यो 300 हुन्छ, डिभाइड बाई T1 भनेको फेरि 900, which equals to work done by Q1। हेर त Q1 भनेको सोर्सको हिट र क्यानोट इन्जिन टेक्स इन 80 क्यालोरी हिट फ्रम रिजर्भर। रिजर्भर भनेको सोर्स हो भनेपछि हामीलाई यसको पनि हिट दिएको छ 3000 किलो क्यालोरी है त। ल अब यसलाई जुलमा पनि लगिदिनु पर्छ हामीले। त यसलाई यो गर्नुभन्दा अगाडि पहिला हामी यसलाई सल्भ गरिदिउँ है। Q1 नै राखौँ, 900 minus 300 600 हुन्छ, 0 0 काट्दिउँ, 0 0 काट्दिउँ है त। 3 2 जा 6, 3 3 जा 9, हाम्रो के आयो त 2/3, और 2/3 equals to W times Q1 or W equals to 2 times Q1 by 3, and 2 times Q1 by 3 which equals to 2 times Q1 कति दिएको छ 3000 किलो क्यालोरी भनेपछि यसलाई केमा लगिदिनु पर्यो, हाम्रो अप्सनहरु जुलमा छ भनेपछि किलो क्यालोरीमा लगाउँ। किलो क्यालोरी भनेपछि इन्टु 10 को पावर 3 गर्यो भने यो क्यालोरीमा भयो। अब क्यालोरीलाई जुलमा लगाउँ भनेपछि इन्टु 4.2 गर्दिउँ यो जुलमा, यही हाम्रो आन्सर भयो है। हाम्रो आन्सर के आउँछ र त 3 इन्टु 10 को पावर 6 इन्टु 4.2 छ र 8 छ भनेपछि 4 2 8 8.4 है त। भनेपछि यसलाई के हुन्छ र त 8 3 जा 24 हुने भयो नि त। 10 to 10 को पावर 6 डिवाइड बाइ 3 गरेर 3 त छैन, 3 गर्नु पर्छ नि त हजुर। अनि त्यही पढाएको छ हैन। भनेपछि 2 इन्टु दिस डिवाइड बाइ 3 गर्नु 8.4 into 10 to 2/3 power 6। भएको हरायो नि त। 2/3 डिवाइड बाइ 3 हेर त 2 इन्टु 3 अनि फेरि त 3 1 जा 3 3000 जा 3000 भने हाम्रो के आउँछ त 3 इन्टु सरी है त, बुझ्यौ? यस दादा। यस भनेपछि हाम्रो आन्सर कुन भयो त हाम्रो कुन नम्बर रे 25 को बी भयो है त। 8 भनेर इफिसिएन्सी भनेको आउटपुट बाइ इनपुट, आउटपुट भनेको वर्क भयो, कति काम भयो, वर्क डिभाइड बाइ इनपुट भनेको सोर्सको हिट। अब अर्को हेरौँ 26 हेरौँ। हेर त स्पेसिफिक केमिस्ट्री अफ एडेड ग्यास एट आइसोथर्मल कन्डिसन। आइसोथर्मल भनेको चेन्ज इन टेम्परेचर 0 हुन्छ, Q इक्वल्स टु ms del थीटा और H इक्वल्स टु Q बाइ m del थीटा है त। अनि चेन्ज इन टेम्परेचर कति छ त, चेन्ज इन टेम्परेचर स्पेसिफिक हेर आइसोथर्मल कन्डिसनमा के हुन्छ त चेन्ज इन टेम्परेचर हुँदैन। आइसोथर्मल भनेपछि टेम्परेचर कन्स्ट्यान्ट हुन्छ भनेपछि चेन्ज इन टेम्परेचर 0 हुने भयो, समथिङ विथ इन्फाइनाइट भयो त। S equals to infinite। हाम्रो आन्सर हुने भयो डी नम्बर इन्फिनिटी है त। बुझ्यौ? त्यसो अब हामी 27 मा हो। हेर त 27 मा अक्सिजन इज 16 टाइम्स, ल अब यो साउन्ड को हाम्रो अक्सिजन इज 6 टाइम्स हेभियर देन हाइड्रोजन। त्यसमा चाहिँ के सोधेको छ हामीले हेर त equal volumes of hydrogen and oxygen are mixed, then their velocity सोधेको छ है त। velocity of sound in the mixture भनेको छ। अब हेर velocity of sound हामीले क्वाड क्रास कोर्समा गरेको थियो। हेर त velocity of sound भनेको कुनै पनि ग्यास कसरी निकाल्छ त गामा p बाइ रो। velocity of sound को फर्मुला के हो त ल्याप्लेसले करेक्सन गर्यो र उले करेक्सन गरेर गामा भन्ने कुरालाई इन्ट्रोड्युस गरायो। त्यसै velocity of sound भनेको गामा p बाइ रो, गामा भनेको
एडियाबेटिक कन्स्ट्यान्ट, P भनेको प्रेसर, रो भनेको डेन्सिटी, यो चाहिँ सम्झिनु पर्यो। अब यही इक्वेसनबाट हामीले हजारवटा इक्वेसन अझै डिराइभ गर्न सक्छौँ हेर त। गामा P बाई रो भनेको डेन्सिटी भनेको मास बाई भोल्युम, इज इक्वल्स टु गामा P बाई यो भोल्युमलाई माथि गयो भने भोल्युम माथि जान्छ भने गामा P बाई m आउँछ। और हेर त PV इक्वल्स टु nRT है त। PV युनिभर्सल ग्यास त हेर त PV इक्वल्स टु nRT भनेपछि हामीले यो PV लाई nRT लेख्न पाइयो। nRT n भनेको नम्बर अफ मोल्स, यदि नम्बर अफ मोल 1 हो भने गामा RT बाई m हुन्छ। हाम्रो भेलोसिटी अफ साउन्डको फर्मुला के आयो त हेर त गामा RT बाई m आउँछ। यो पनि हाम्रो भेलोसिटी अफ साउन्डको फर्मुला भयो। अब हेर त अक्सिजन इज 16 टाइम्स हेभियर देन हाइड्रोजन है त। अक्सिजन चाहिँ हाइड्रोजन भन्दा 16 टाइम्सले हेभियर छ। अनि हेर इक्वल भोल्युम अफ हाइड्रोजन एन्ड अक्सिजन आर मिक्स, भोल्युम पनि इक्वल दिएको छ। देन देयर भेलोसिटी अफ साउन्ड इन मिक्सर, द रेशियो भेलोसिटी अफ साउन्ड इन मिक्सर टु अक्सिजन इज है त। इक्वल भोल्युम्स अफ हाइड्रोजन एन्ड अक्सिजन दुईटैलाई मिक्स गरेको छ। हाइड्रोजन र अक्सिजनको चाहिँ इक्वल भोल्युम, दुईटैको इक्वल भोल्युम मिक्स गरेको छ। र हामीले त्यो मिक्सरको र अर्को चाहिँ कसको सोधेको छ हेर त मिक्सर र अक्सिजनको दुईटाको सोधिरहेछ। भेलोसिटी अफ साउन्ड अफ मिक्सर र भेलोसिटी अफ साउन्ड अफ अक्सिजन भनेपछि हामीलाई यो दुईटाको सोधेको हो। हेर अब यसमा के गर्नु पर्यो हेर यो हैन क्वेशन्समा हामीलाई भेलोसिटी अफ साउन्ड अफ मिक्सर बाइ भेलोसिटी अफ साउन्ड अफ अक्सिजन सोधेको छ। र हामीलाई के थाहा छ भेलोसिटी अफ साउन्ड भनेको गामा RT बाइ m है त। गामा RT बाइ m हुन्छ। भनेपछि r भनेको त युनिभर्सल ग्यास कन्स्ट्यान्ट, टेम्परेचर पनि हेर त टेम्परेचरको कुरा गरेको छैन भनेपछि टेम्परेचर पनि कन्स्ट्यान्ट लिनु पर्यो है त। भनेपछि हाम्रो के भयो त भेलोसिटी अफ साउन्ड भनेको मोलिकुलर वेटसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, रुट ओभर मोलिकुलर वेट हुने भयो। भनेपछि हेर त भेलोसिटी अफ साउन्ड इक्वल्स टु मोलिकुलर वेट अफ अक्सिजन बाइ मोलिकुलर वेट अफ मिक्सर। हाम्रो यो आउँछ त यो आउँछ हैन त। ल हेर अब यो मोलिकुलर वेट अफ अक्सिजन किनभने गामा RT भनेको सबै कन्स्ट्यान्ट भयो है त। सबै कन्स्ट्यान्ट, गामा किन कन्स्ट्यान्ट, सबै डायटोमिक ग्यास हो। डायटोमिक ग्यास भनेपछि अब यदि मोनोएटोमिक ग्यासको लागि गामाको भ्यालु एउटा हुन्छ, डाइको लागि एउटा हुन्छ, ट्राइको लागि अर्को हुन्छ। र यहाँ क्वेशन्समा दिँदा त सबै डायटोमिक दिएको छ, त्यही भएर चाहिँ गामा पनि कन्स्ट्यान्ट। R किन कन्स्ट्यान्ट, त्यो युनिभर्सल पुरा नै गरेको छैन भने अब टेम्परेचरलाई कन्स्ट्यान्ट लिदिनु पर्यो। भनेपछि हाम्रो भेलोसिटी अफ साउन्ड भनेको मोलिकुलर वेटसँग इन्भर्स प्रोपोर्सनल भयो। तर त मोलिकुलर वेट अफ अक्सिजन 32 हामीले निकाल्न सक्छौँ, गाह्रो भएन। तर मोलिकुलर वेट अफ मिक्सर कसरी निकाल्ने एभरेज निकाल्ने दुईवटाको र एभरेज भन्दा पनि खासमा हाम्रो हेर फर्मुला यो हो मोलिकुलर वेट अफ मिक्सर इक्वल्स टु हेर त m1 v1 प्लस m2 v2 बाइ v1 प्लस v2, यो हाम्रो फर्मुला भयो है त। यो हाम्रो मोलिकुलर वेट अफ मिक्सरको फर्मुला यो हो। तर यो क्वेशन्सले के दिएको छ भने इक्वल भोल्युम, भनेपछि त दुईटैको लागि त भोल्युम इक्वल हो नि त, दुईटैको लागि त इक्वल भोल्युम भयो। त्यही भएर चाहिँ इक्वल भोल्युम भयो। त्यही भएर चाहिँ हाम्रो के आयो त हेर त m1 प्लस m2 टाइम्स v डिभाइड बाइ 2v, यो v र v काट्यो। त्यही भएर एभरेज निकाले जस्तो आयो क्या हाम्रो। खासमा हामीले एभरेज निकालेको होइन, हामीले यो फर्मुला युज गरेको हो। तर यो क्वेशन्सले भोल्युम इक्वल दिएको छ, त्यही भएर चाहिँ यसो हेर्दा चाहिँ हाम्रो एभरेज पनि निकाल्दिने जस्तो आयो नि त हाम्रो दिमागमा। किन त्यस्तो आइरहेको त, किनभने यो फर्मुलाले नै त्यस्तो फर्ममा एन्सर दिइरहेको छ कि। मेरो कुरा बुझ्यौ है त। वास्तवमा त्यो एभरेज निकाल्ने होइन, यो फर्मुला युज गर्ने हो। तर हामीले यो क्वेशन्सले चाहिँ इक्वल भोल्युम दिएको छ, त्यही भएर चाहिँ एभरेज निकाले जस्तो भयो क्या। हामीले लास्टमा सल्भ गर्दा त्यसो त डाइरेक्ट एभरेज निकाल्दिँदा हुँदो रहेछ जस्तो मनमा लाग्छ, तर होइन त्यस्तो हुँदैन। यदि भोल्युम डिफ्रेन्ट दिएको छ भने एभरेज निकालेर काम छैन, हामी यो फर्मुलाले जानु पर्यो। बुझ्यौ मेरो कुरा? बुझ्यौ त मोलिकुलर वेट अफ मिक्सर, हामीले मोलिकुलर वेट अफ मिक्सर कसरी निकाल्ने बुझ्यो दादा? बुझ्यो दाइ। भनेपछि एभरेज निकाल्ने होइन है, यसरी निकाल्ने मोलिकुलर वेट अफ मिक्सर इक्वल्स टु m1 v1 प्लस m2 v2 बाइ
v1 प्लस v2 यसरी निकाल्ने हो। तर यो क्वेसनमा इक्वल भोल्युम दिएको छ, त्यही भएर यो भोल्युमलाई v मान्दिम, यसलाई पनि v मान्दिम, यसलाई पनि v, यसलाई पनि v। जसले गर्दा v र v काटिन्छ र m1 प्लस m2/2 आउँछ कि। त्यो डाइरेक्ट आएको होइन, यसरी गरेर आएको हुन्छ र त। अब के आयो त m1 प्लस m2/2 आयो।पछि मोलिकुलर वेट अफ अक्सिजन भयो र मिक्सरको m1 प्लस m2/2 आयो त फर्मुलाले गर्दा। भनेपछि एउटा हाइड्रोजन दिएको छ, एउटा अक्सिजन, भनेपछि 32 प्लस 2/2 गर्दा 34/2, जसले गर्दा 17 आउँछ। भनेपछि हाम्रो एन्सर के आउँछ? √32/17 आउने भयो। भनेपछि हाम्रो एन्सर के भयो त? 3 को 20 कति रे 27 को बी हुने भयो है त। भनेपछि रेसियो कति आउने भयो त? √32/17। बुझ्यो सबैले? यस दादा। ल भनेपछि हाम्रो एन्सर के भयो रे? बी नम्बर भयो है त। 27 को बी भयो। बुझ्यौ त? बुझ्यो। यस दादा। ल अब 5 नम्बर हेर। 5 होइन के अरे 28 नम्बर हेर त। 28 नम्बरमा के छ त? फेनोमेनन ओन्ली एसोसिएटेड विथ ट्रान्सभर्स वेभ। यो दिएको फेनोमेनन मध्ये ट्रान्सभर्स वेभसँग चाहिँ कुन फेनोमेनन एसोसिएटेड छ भन्ने सोध्यो है त। हेर यो पोलराइजेसन भनेको डिफ्र्याक्सन इन्टरफेरेन्स भनेको यो सबै लङ्जिट्युडनल वेभको लागि फेनोमेनन ओन्ली एसोसिएटेड विथ ट्रान्सभर्स वेभ भनेपछि यो पोलराइजेसन मात्र ट्रान्सभर्स वेभसँग एसोसिएटेड हुन्छ क्या। पोलराइजेसन ट्रान्सभर्स वेभसँग। तर यो इन्टरफेरेन्स डिफ्र्याक्सनहरू चाहिँ बोथ लङ्जिट्युडनल एन्ड ट्रान्सभर्स दुईटै वेभको लागि चाहिँ हुन्छ है त। भनेपछि हामीले के सम्झिनु पर्यो भने चाहिँ पोलराइजेसन भनेको के को लागि हुन्छ त? ट्रान्सभर्स वेभको लागि मात्रै हुन्छ, लङ्जिट्युडनल वेभको लागि हुँदैन। तर डिफ्र्याक्सन इन्टरफेरेन्स भनेको दुईटै लङ्जिट्युडनल र ट्रान्सभर्स दुईटैको लागि हुन्छ। किन हामीले इन्टरफेरेन्स साउन्डमा पनि पढ्छौँ, इन्टरफेरेन्स लाइटमा पनि पढ्छौँ। लाइट भनेको ट्रान्सभर्स वेभ भयो, साउन्ड भनेको लङ्जिट्युडनल भयो। भनेपछि इन्टरफेरेन्स र डिफ्र्याक्सन बोथ ट्रान्सभर्स एन्ड लङ्जिट्युडनल वेभ, बट पोलराइजेसनले चाहिँ ट्रान्सभर्स वेभले मात्रै देखाउँछ, भनेपछि लाइटले मात्रै देखाउँछ। साउन्डको पोलराइजेसन हामी पढ्दैनौँ। तर इन्टरफेरेन्स डिफ्र्याक्सन हामी लाइटको पनि पढ्छौँ, साउन्डको पनि पढ्छौँ। तर पोलराइजेसन हामी लाइटको मात्र पढ्छौँ। त्यही भएर पोलराइजेसन चाहिँ ट्रान्सभर्स वेभले मात्र देखाउँछ, लङ्जिट्युडनल वेभले देखाउँदैन। किन? साउन्ड वेभ भनेको लङ्जिट्युडनल हो, त्यही भएर साउन्ड वेभको पोलराइजेसन हुँदैन। मेरो कुरा बुझ्यो त? यस दादा। ल अब 29 नम्बरमा आऊ। ल हेर त, भेलोसिटी अफ साउन्डको फर्मुला मैले भर्खर लेखेको थिएँ, गामा RT/m। भनेपछि भेलोसिटी अफ साउन्ड केमा डिपेन्ड गर्दो रहेछ त? हेर त, टेम्परेचरमा डिपेन्ड गर्दो रहेछ, मोलिकुलर वेटमा डिपेन्ड गर्दो रहेछ, नेचर अफ ग्यास है त, नेचर अफ ग्यासमा डिपेन्ड गर्दो रहेछ, प्रेसरमा डिपेन्ड हुँदैन है। भेलोसिटी अफ साउन्ड डु नट डिपेन्ड अपन द प्रेसर। भनेपछि यो कुरा अब सबैले सम्झिदिनु पर्यो है त। अब होइन कसैको मनमा होला छ त हामीसँग फर्मुला गामा p/ρ होइन, यति बेला त प्रेसरमा डिपेन्ड गर्छ त मनमा लाग्छ होला, तर होइन। प्रेसरमा किन गर्दैन? किनभने प्रेसर हेर त, प्रेसर बढायो भने के भइदिन्छ त? डेन्सिटी पनि बढिदिन्छ क्या। कुनै ग्यासको प्रेसर बढाउनु भनेको त्यो ग्यासलाई एकदम क्लोज ल्याइदिनु, कन्ट्याक्टमा ल्याइदिनु, भनेपछि डेन्सिटी पनि बढिदिनु। दुईटै कुरा बढ्दियो भने फेरि यो कन्स्ट्यान्ट भइदिन्छ, फेरि कन्स्ट्यान्ट भनेपछि त्यही भएर प्रेसरमा डिपेन्ड हुँदैन। भनेपछि हामीले भेलोसिटी अफ साउन्ड डु नट डिपेन्ड अपन द प्रेसर भन्छौँ। भेलोसिटी अफ साउन्ड डु नट डिपेन्ड अपन प्रेसर। बाँकी टेम्परेचर, मोलिकुलर वेट, नेचर अफ ग्यास सबैमा डिपेन्ड हुन्छ प्रेसरमा। बुझ्यौ? यस दादा। अर्को छ हाम्रो 30 नम्बर हेर त। द टेम्परेचर अफ द हेर, अब यहाँ टेम्परेचर छ हेर त। द टेम्परेचर एट विच द स्पिड अफ साउन्ड इन एयर बिकम्स डबल अफ इट्स भ्यालु एट 27 डिग्री सेल्सियस। 27 डिग्री सेल्सियसमा भेलोसिटी कति थियो? त्यसको डबल भ्यालु है त, ट्वाइस अफ v। सपोज 27 डिग्री सेल्सियसमा v थियो भने भेलोसिटी अफ साउन्ड, त्यसको ट्वाइस v हुनलाई
कति टेम्परेचर चाहियो त हामीलाई थाहा छ टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल टेम्परेचर बढायो भने भेलोसिटी अफ साउन्ड बढ्छ भनेपछि T1/T2 है त यो कुन टेम्परेचर भयो भने साउन्डको भेलोसिटी डबल हुन्छ त हामीले यही T2 को भेल्यु सोधिरहेछ यो v र v काटिन्छ त 1/2 इक्वल्स टु अब यसले स्क्वायरिङ बोथ साइड गर्दियौं है त 1/4 इक्वल्स टु T1/T2 और अब T1 हामीलाई दिएको छ है त T1 कति 27 डिग्री सेल्सियस भनेको 300 केल्भिन T1 हामीलाई कति दिएको छ 300 केल्भिन र T2 निकाल भनेछ T2 कति आउँछ त 1200 केल्भिन आउँछ अनि हाम्रो आन्सर 1200 केल्भिन भयो तर हेर त तर हाम्रो यो क्वेशन्समा त हामीलाई टेम्परेचर त केल्भिनमा दिएको छैन सेल्सियसमा दिएको छ त कसरी सेल्सियसमा निकाल्ने त केल्भिनबाट माइनस के छ तिमीले सेल्सियसमा 273 जोड्यो भने केल्भिनमा जान्छ भनेपछि सेल्सियसमा कसरी निकाल्ने त केल्भिनबाट 273 घटाइदिने हाम्रो 927 डिग्री सेल्सियस हो चाहिँ हाम्रो भेलोसिटी अफ साउन्ड भयो बुझ्यौ दादा त्यो माथिको बुझाइदिनु न v/2 * v वाला v/2 * v हजुर भनेपछि एकचोटि हामीले के गर्दिनु पर्यो त हामीले ल हेर त क्वेशन्स पढ्दिनु पर्यो द टेम्परेचर एट द स्पीड अफ साउन्ड इन एयर द v भयो स्पीड इन साउन्ड इन एयर becomes double of its value at 27 degree Celsius 27 degree Celsius मा जति भेलोसिटी अफ साउन्ड हुन्छ सपोज त्यतिबेला 100 मिटर पर सेकेन्ड हुन्छ सपोज भनेपछि कुन टेम्परेचरमा चाहिँ भेलोसिटी 100 को डबल 200 हुन्छ के कुन टेम्परेचरमा भेलोसिटी 27 डिग्री सेल्सियस मा जति भेलोसिटी थियो त्यसको डबल हुन्छ अनि सपोज 27 डिग्री सेल्सियस मा भेलोसिटी अफ साउन्ड v थियो भने कुन टेम्परेचरमा 2v हुन्छ भनेर सोधिरहेको छ के अनि त भेलोसिटी अफ साउन्डको टेम्परेचरको रिलेसन त हामीलाई थाहा छ T1/T2 अनि T1 भनेको 27 डिग्री सेल्सियस दिएको छ 300 केल्भिन यहीँबाट T2 निकाल्दै बुझ्यौ बुझ्यो अब हामी आऊ 31 नम्बरमा हेर त the 31 number a man heard the thunder right a man heard the thunder 6 seconds later he saw light जस्तै हामी यहाँ अर्थमा छौं हामीले के गर्यो भने चाहिँ यहाँ लाइटनिङ भयो माथि कतै लाइटनिङ भयो हामीले लाइटनिङ हेर्यौ तर यसको 6 सेकेन्ड्स पछि बल्ल हामीले यसको साउन्ड सुन्यौ है त बादल गर्जेको साउन्ड चाहिँ हामीले लाइटनिङ भएको 6 सेकेन्ड पछि मात्र सुन्यौ किन हामीले साउन्ड ढिला सुन्यौ त हेर लाइट किन हामीले चाँडो हेर्यौ त लाइटको स्पिड 3 × 10 को पावर 8 मिटर पर सेकेन्ड हुन्छ र साउन्डको स्पिड 342 मिटर पर सेकेन्ड हुन्छ भने त यो साउन्ड भन्दा लाइट कति धेरै स्पिड छैन हैन र हैन लाइटको स्पिड साउन्ड भन्दा त कति धेरै छ नि त 10 को पावर 8 ले बढ्छ हैन कति धेरै छ त्यही भएर लाइट हाम्रो आँखासम्म चाँडो आइपुग्यो साउन्ड ढिला आइपुग्यो किन साउन्ड बिस्तारै हिँड्छ लाइट चाँडो बुझ्यौ A man heard the thunder 6 seconds later he saw lightning. The temperature of the air is 27 degrees Celsius. है त How far was the flash of light from the man? त्यो लाइट चाहिँ म्यान भन्दा कति टाढा थियो है त त्यो लाइट चाहिँ त्यो लाइटनिङ भएको ठाउँ चाहिँ म्यान भन्दा चाहिँ कति टाढा थियो भनेर त्यो डिस्टेन्स हामीलाई सोधिरहेछ हेर त हामीलाई के थाहा छ भने भेलोसिटी अफ साउन्ड कति हुन्छ 332 मिटर पर सेकेन्ड हुन्छ यो कुन टेम्परेचरमा हुन्छ भने त 332 मिटर पर सेकेन्ड 27 डिग्री सेल्सियसमा हुन्छ है यो टेम्परेचर चाहिँ 0 डिग्री सेल्सियसमा हुन्छ 332 मिटर पर सेकेन्ड है त भेलोसिटी अफ साउन्ड 32 मिटर पर 332 मिटर पर सेकेन्ड कति बेला 0 डिग्री सेल्सियसमा यो कुरा सम्झिनु पर्यो हेर त तर हामीले यो क्वेशन्सले के दिएको छ भने
त्यति बेला टेम्परेचर 27 डिग्री सेल्सियस थियो अरे जुन बेला लाइटनिङ भयो नि त्यो बेला 27 डिग्री सेल्सियस थियो भनेपछि भेलसिटी अफ साउन्ड त्यो बेला पनि 332 नै हुन्छ र हुँदैन हुँदैन है त भनेपछि त्यति बेला भेलसिटी अफ साउन्ड कति हुन्छ त हामीले दुईवटा तरिकाले गर्न सक्छौँ हेर त 332 मा 0.61 टाइम्स 27 गर्नु तर यो नगरौँ है त यो गर्यो भने फेरि न्युमेरिकल तिमीलाई गाह्रो हुन्छ सल्भ गर्न गाह्रो हुन्छ र त भेलसिटी अफ साउन्ड एट 27 डिग्री सेल्सियस र भेलसिटी अफ साउन्ड एट 0 डिग्री सेल्सियस टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ 300 केल्भिन बाइ 273 केल्भिन और हेर त और यसलाई सल्भ गर्ने हो भने कति आउँछ यो तिमीलाई गाह्रै हुन्छ है त भने चाहिँ अघिकै मेथड गरौँ हामीलाई के थाहा छ भने हरेक 1 डिग्री सेल्सियसले टेम्परेचर बढ्यो भने भेलसिटी अफ साउन्ड 0.61 मिटर पर सेकेन्डले बढ्छ यो कुरा बुझ्नु पर्यो सबै 1 डिग्री सेल्सियसले टेम्परेचर राइज हुनु भनेको भेलसिटी अफ साउन्ड 0.61 मिटर पर सेकेन्डले राइज हुन्छ मेरो कुरा बुझ्यौ यो चाहिँ प्रुफ भएको हो कि एक्सपेरिमेन्टल हो कि हामी यो डिराइभ पनि गर्न सक्छौँ तर अब हामी घोक्दिउँ न हरेक 1 डिग्री सेल्सियसले टेम्परेचर बढ्यो भने भेलसिटी अफ साउन्ड 0.61 ले बढ्छ बुझ्यौ Yes, sir. त्यसो भए 27 डिग्री सेल्सियसले टेम्परेचर बढ्यो भने भेलसिटी अफ साउन्ड कतिले बढ्छ होला 0.67 into 27 है त 0.61 into 27 यसलाई के गरौँ 0.61 लाई 0.60 मानिदिउँ न त 27 लाई यसलाई घटायो भने यसलाई पनि अब लगभग उतने मानिदिउँ है त 27 लाई ठिक छ यतिकै छोड्दिउँ है 27 हेर्न त सल्भ गर्न मिल्छ कि मिल्दैन चाहिँ 60 by 100 into 27 अनि हेर त 0 काट्दिउँ 10 3 जा 30 भनिदिउँ है 10 3 जा 30 27 लाई 30 नै मानिदिउँ चाहिँ 6 3 जा 18 18 मिटर पर सेकेन्ड तर 18 एक्ज्याक्ट 18 हुँदैन होला नि त 10 3 जा 30 पो मान्यो यहाँ 2 point something हुन्छ होला त्यो 18 लाई हामी 16 मान्दिउँ न त 18 लाई 16 हल्का 1 2 चाहिँ घटाइ 16.5 एन्सर है त क्लोजमा छ त 16. ए एन एन्सर क्लोजमा छ हजुर 2 3 3 2 2 4 4 5 2 0 8 8 एन्सर क्लोजमा छ है त अनि यसलाई के गर्नु पर्यो त यो एममा सोधा होइन यो आइएममा सोधा छ है त ल भनेपछि यसलाई अब के गर्नु पर्यो त एक्ज्याक्ट क्याल्कुलेसन नै गर्नु पर्यो 27 into 0.61 गरिदिउँ है त भनेपछि कति आउँछ हेर त 27 into 61 divided by 100 आयो अब हेरौँ त यसलाई के गर्न सकिन्छ त यसलाई यो 61 लाई चाहिँ 60 मानिदिउँ है त्यति हल्का फल्काले के फरक पर्दैन 0 0 लाई काट्दिउँ 2 3 जा 6 2 10 2 5 जा 10 है त अनि चाहिँ 7 3 जा 21 को 7 3 जा 21 को 1 2 गरी 3 2 जा 6 1 7 अनि चाहिँ 71 भयो कति हुन्छ 71 हुन्छ र हुँदैन 81 हुन्छ होला 1 2 3 6 7 8 81 हुन्छ है सेर त माथि 81 आउँछ तल चाहिँ कति छ 5 छ भने 5 त 5 6 जा 5 16.4 16 है त 16 त्यही त अब 16.47 कसरी आउँछ लेख्नु पर्यो नि तपाईलाई हेर त 5 1 जा 5 है त 5 6 जा 30.2 16.2 आयो है त मैले गर्दा 16.2 आयो है त मेरो तरिकाले चाहिँ 16.2 आयो त्यसो भएर त भेलसिटी अफ साउन्ड कतिले बढ्यो त 332 त 0 डिग्री सेल्सियसमा भयो त्यसो 27 डिग्री सेल्सियसमा 16.2 ले बढ्छ चाहिँ 16.2 जोड्दिउँ 2 भयो 6 7 8 भयो 3 + 1 4 भयो 348 आयो है त भनेपछि 27 डिग्री सेल्सियसमा कति हुन्छ त भेलसिटी अफ साउन्ड 348.2 मिटर पर सेकेन्ड त्यही हामीलाई भेलसिटी अफ साउन्ड आयो हामीलाई टाइम दिएको छ र डिस्टेन्स निकाल भनेको छ हेर त भेलसिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम हामीलाई यो डिस्प्लेसमेन्ट निकाल भनेको छ डिस्प्लेसमेन्ट भनेको भेलसिटी इन्टु टाइम भेलसिटी हाम्रो 348 आयो र टाइम चाहिँ हाम्रो 6 सेकेन्ड दिएको छ हेर त 8 6 जा 48 गयो 4 क्यारी 6 4 जा 24 4 28 2 क्यारी सर त्यो सफा गरेर गरिदिनुस् न 2088 मिटर
ल अब सफा गरेर गरौँ है त भेलिडिटी अफ साउन्ड एट 0 डिग्री सेल्सियस को 332 मिटर पर सेकेन्ड हामीलाई त यति बेला क्वेसनले त 27 डिग्री सेल्सियसमा सोधिरहेको छ त 27 डिग्री सेल्सियसमा कति हुन्छ त 348 मिटर पर सेकेन्ड हुन्छ यतिसम्म बुझ्यौ Yes, sir. अनि सबैले बुझ्यौ नि किन हुन्छ यति किनभने हरेक 1 डिग्री सेल्सियसले टेम्परेचर राइज हुँदा भेलिडिटी अफ साउन्ड 0.61 मिटर पर सेकेन्डले बढ्छ अनि यसरी त 0 देखि 27 भनेको त 27 डिग्री सेल्सियसले राइज भएको छ अनि 0.61 इन्टु 27 गरिदिनु पर्यो र यो गर्दा चाहिँ कति आउँछ 18 point समथिङ 16 point समथिङ आयो र 16 point समथिङ यसमा जोड्दियो र यति आयो यहाँसम्म बुझ्यौ Yes, sir. अनि भेलिडिटी अफ साउन्ड हाम्रो कति आयो 348 यहाँ त भेलिडिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम हामीले मेकानिक्समा पढाएको और डिस्प्लेसमेन्ट भनेको भेलिडिटी इन्टु टाइम भेलिडिटी 348 र टाइम 6 सेकेन्ड क्वेसनले दिएको छ र यसलाई सल्भ गर्ने हो भने हाम्रो आन्सर कति आउँछ 2088 मिटर आउँछ हाम्रो अप्सन कुन भयो त सी नम्बर भयो त भने हाम्रो करेक्ट अप्सन भयो सी नम्बर कुन क्वेसन को 31 है त ल अब 31 बुझ्यौ त Yes. त्यसो अब हामी 32 मा गयौँ है त ल अब 32 मा के छ ल 32 मा हामीलाई ट्युनिङ फर्क दुईवटा ट्युनिङ फर्कको फ्रिक्वेन्सी दिएको छ एउटाको 440 हर्ट्ज अर्कोको 444 हर्ट्ज र हामीलाई रिजल्टेन्ट फ्रिक्वेन्सी निकाल भनेछ और बिट फ्रिक्वेन्सी निकाल भनेछ त रिजल्टेन्ट फ्रिक्वेन्सी भनेको जहिले पनि f1 f ठुलोबाट सानोलाई घटाइदिनु पर्यो भनेपछि कति आउँछ त हाम्रो हर्ट्ज आउँछ यही हाम्रो रिजल्टेन्ट फ्रिक्वेन्सी बुझ्यौ त ल अब हामी 33 मा हेर्न 33 मा भनेपछि हाम्रो के भयो त 32 को अप्सन सी भयो है 32 को पनि सी भयो अब 33 मा हो हेर त अब ट्युनिङ फर्कलाई लोडिङ गरेछ है त अब मैले यो ज्ञान नभएर यसको लागि अब कन्सेप्ट चाहिन्छ मैले ज्ञान गराए मेरो यहाँ सब नयाँ अब को नयाँ उनीहरूलाई तिमीहरू लिइरहेको छ नि है सबैजनाले कोर्नी क्लास भइरहेछ हामी पढे यहाँ पनि तर त्यो बेला मैले फ्रीमै बेला त्यहाँ पढ्न चाहिँ हामी पुरा डिटेलमा चाहिँ जाँदैनौँ हामीले साउन्डेड विथ एनदर फ्रिक्वेन्सी 56 हर्ट्ज हेर त ट्युनिङ फर्कलाई कुनै पनि ट्युनिङ फर्कलाई तिमी लोडिङ गर्यौ लोडिङ भनेको यसमा मास थप्नु ट्युनिङ फर्क मास थप्नुलाई हामी के भन्छौँ लोडिङ भन्छौँ है र अर्को हुन्छ फाइलिङ भनेको ट्युनिङ फर्कलाई तिखार्नु है त त्यसलाई तिखारेर पातलो बनाइदिनु मास घटाइदिनु जसलाई हामी के भन्छौँ फाइलिङ भन्छौँ फाइलिङ भनेको तिखार्नु है मास घटाइदिनु र लोडिङ भनेको मास थप्नु त्यसमा अझै यसलाई प्लेटिङ अझै यसलाई बाक्लो मोटो बनाइदिनु है त भनेपछि मास थप्नु भनेको लोडिङ र मास घटाउनु भनेको फाइलिङ अब हेर त ट्युनिङ फर्क एफ अननोन फ्रिक्वेन्सी हेर कुनै पनि ट्युनिङ फर्कलाई तिमीले लोडिङ गर्यो भने त्यसमा मास थप्यो भने त्यसको फ्रिक्वेन्सी घट्छ के फ्रिक्वेन्सी भनेको के व्हाट इज फ्रिक्वेन्सी 1 सेकेन्डमा कतिचोटि भाइब्रेट हुन्छ त्यसलाई फ्रिक्वेन्सी भन्छौँ
तिमीले ट्युनिङ फकलाई लोडिङ गर्यो मास थप्यो भने चाहिँ ट्युनिङ फकको फ्रिक्वेन्सी घट्छ भने चाहिँ 1 सेकेन्डमा उ अब पहिला जतिचोटि भाइब्रेट हुन्थ्यो त्योभन्दा थोरै चोटि भाइब्रेट हुन्छ र फाइलिङ गर्नु भनेको ट्युनिङ फकलाई चाहिँ तिखार्नु है पातलो बनाउनु त्यसको मास घटाउनु भनेपछि ट्युनिङ फकलाई पातलो बनाइदियो भने फ्रिक्वेन्सी बढ्छ है यो कुरा सम्झिनु पर्यो यो हाम्रो बेसिक कन्सेप्ट भयो ट्युनिङ फकलाई लोडिङ गर्यो भने फ्रिक्वेन्सी घट्छ फाइलिङ गर्यो भने फ्रिक्वेन्सी बढ्छ यति कुरा बुझ्यौ त दादा त्यसको अब हामी बल्ल अब क्वेशन सुरु गरौँ ट्युनिङ फक ए है त एउटा ट्युनिङ फक ए छ of unknown frequency gives 4 beats per second when sounded with another tuning fork B of frequency 256 Hz है एउटा A छ र अर्को B छ B को चाहिँ हामीलाई दिएको छ 256 Hz frequency दिएको छ the tuning fork A is now loaded with a piece of wax है the piece of wax ले लोडिङ गर्यो अब लोडिङ गर्यो भने यो ट्युनिङ फकको फ्रिक्वेन्सी के हुन्छ होला है लोडिङ गर्यो घट्छ मास थप्यो भने घट्छ भनेपछि अब ट्युनिङ फकलाई लोडिङ गर्यो जसले गर्दा उसको फ्रिक्वेन्सी घट्छ ल एन्ड अगेन 4 बिट्स पर सेकेन्ड फेरि 4 बिट नै हट गर्यो हेर त कस्तो अचम्म भयो लोडिङ गरे पनि है त लोडिङ गरे पनि हाम्रो फ्रिक्वेन्सी के भइराछ त ल हेर राम्ररी हेर यो क्वेशनमा मलाई बुझाउन भन्दा पनि अब तिमीलाई अब यहाँ नयाँहरूले हल्का बुझ्दैन होला त्यही भएर चाहिँ हेर मैले बिहान हामीले यो क्वेशन बुझाएको थियो है त ल हेर तिमीहरू अब के हेर लोडिङ भने बुझाछौ नि ट्युनिङ फकलाई मोटो बनाइदिनु के लोडिङ भनेको त्यसमा के मास थपिदिनु त्यसको मास बढाइदिनु भनेपछि केही कुरा भारी भयो भने त्यो त थोरैचोटि भाइब्रेट हुन्छ नि त केही कुरा हलुको भयो भने पो होइन ऊ त चाँडो हिट्छ चाँडो भाइब्रेट हुन्छ त्यसरी लोडिङ गर्यो भने फ्रिक्वेन्सी घट्छ यति कुरा बुझ्नु पर्यो र फाइलिङ गर्यो भने काट्दियो भने फ्रिक्वेन्सी बढ्छ पातलो बनाइदियो तिखार्दियो भने फ्रिक्वेन्सी बढ्छ अब हेरौँ त हामीले के गर्नु पर्यो हेर त लोडिङ गर्यो अनि त्यसपछि पनि सेम बिट्स नै हट भयो बिट भनेको के हो एफ भनेको बिट फ्रिक्वेन्सी भनेको F1 - F2 हो है त बिट फ्रिक्वेन्सी अघि हामीले गरे जस्तै 32 ले गरे जस्तै बिट फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरुको डिफरेन्स हो तर हामी यहाँ 1 2 त लिदैनौं हामीले यहाँ एउटा ट्युनिङ फकलाई A मानेका छौं र अर्कोलाई B मानेका छौं भने चाहिँ बिट फ्रिक्वेन्सी भनेको FA - FB हो हेर त यदि कि त FA - FB हो कि त FB - FA हो है त कति बेला FA - FB यदि FA ठुलो छ भने FA - FB यदि FB ठुलो छ भने FB - FA भने जुन ठुलो छ त्यसलाई अगाडि ल्याउनु पर्यो हाम्रो बिट फ्रिक्वेन्सी जहिले पनि पोजिटिभ मान्छे आउनु पर्यो कि नेगेटिभमा आउनु भएन यो कुरा बुझ्नु पर्यो अब त्यसो हेर त फर्स्टमा के छ त हेर त FA - FB = 4 बिट दियो है त बिट फ्रिक्वेन्सी 4 बिट दियो पछि पनि कति दियो त FB - FB अब लोडिङ गरिसकेपछि हेर 4 बिट दियो है त हामीले सुरुको इक्वेसन हेरौँ ट्युनिङ फकले 4 बिट दिएको छ अब हेर FB अब के गरौँ त हामी यस्तो क्वेशनमा दुईवटा इक्वेसन बनाउने एउटा FA - FB = 4 अर्को FB - FA = 4 है त अब हामी माइक्रो फोर हैन अब हाम्रो यो दुईटा मध्ये कुनै एउटा ठीक छ कि यो ठीक हो कि यो ठीक हो त कुन ठीक हो हामीले यही पत्ता लगाउनु छ कसरी पत्ता लगाउने गिवन क्वेशन्स हेरेर हेर त a tuning fork A of unknown frequency is 4 bit per second when sounded with another tuning fork B of frequency 256 B को त फिक्स हो 256 है त B को फिक्स छ 256 when the fork A is now loaded fork A लाई लोडिङ गर्यो मास थप्यो अनि यसलाई लोडिङ गर्यो भने FA को फ्रिक्वेन्सी के हुन्छ त बढ्छ कि घट्छ अनि हेर त FA को फ्रिक्वेन्सी घट्छ होला भनेपछि हेर त इनिशियल पनि 4 बिट दिइराछ पछि पनि 4 बिट दिइराछ अनि अत्तम्म भएन त B को त फिक्स हो 256 B को त फिक्स हो 256 र हामीले A को फ्रिक्वेन्सी सोधिराछ भनेपछि त A ले हेर त तिमीले सर्टेन थिंग्सबाट 256 घटायो भने तिम्रो आन्सर 4 आउँछ पछि हेर त
256 बाट त्यही कुरालाई फेरि तिमीले घटायो भने तिम्रो आन्सर 4 आउँछ है त भनेपछि पक्कै पनि के भयो होला त हेर त सुरुमा के भयो होला सुरुमा पक्कै पनि हेर अब यो क्वेशन सरको दिमाग लाउनु पर्यो सुरुमा पक्कै पनि एफए को फ्रिक्वेन्सी 260 थियो होला लोडिङ गर्नुभन्दा पहिले त्यही भएर 260 माइनस 256 4 दियो होला तर पछि लोडिङ गरिसकेपछि हेर त बी को 256 नै छ र ए को फ्रिक्वेन्सी 252 पुग्यो होला किनभने लोडिङ गर्यो भने ए को फ्रिक्वेन्सी घट्यो नि त पछि घटेर 260 बाट 252 पुग्यो होला अनि फेरि हाम्रो आन्सर खोज्यो मेरो कुरा बुझ्यौ है त हेर हल्का दिमाग हल्का अब यतिकै यो तिमीले यो हैन काइनेटिक एनर्जी इक्वल्स टु हाफ एमबीएस का फर्मुला युज गरेर हुँदैन हरेक क्वेशनमा फर्मुला हैन दिमाग पनि लाउनु पर्छ ए को ट्युनिङ फर्क सुरुमा लोडिङ गरेको छैन भने त्यतिबेला 4 बिट दिइराको छ है भनेपछि सुरुमा ए को फ्रिक्वेन्सी 260 थियो होला बी को त 256 कन्स्ट्यान्ट छ किन बी लाई त लोडिङ फाइलिङ केही पनि गरेको छैन अब लोडिङ फाइलिङ केही पनि गरेन भने त फ्रिक्वेन्सी कन्स्ट्यान्ट हुन्छ बी को फ्रिक्वेन्सी 256 नै थियो सुरुमा पनि पछि पनि 256 नै थियो तर ए को सुरुमा 260 थियो होला 260 थियो होला जुनबाट 256 लाई घटायो भने हाम्रो आन्सर 4 आउँछ पछि लोडिङ गरिसकेपछि ए को फ्रिक्वेन्सी एकदम घटेर 252 पुग्यो होला अनि फ्रिक्वेन्सी बिट फ्रिक्वेन्सी 4 आयो भनेपछि त हामीलाई देन द फ्रिक्वेन्सी ओरिजिनल फ्रिक्वेन्सी ट्युनिङ फर्क ए को ओरिजिनल फ्रिक्वेन्सी सोधिरहेको छ भनेपछि लोडिङ गर्नुभन्दा पहिले 260 थियो होला भनेपछि हाम्रो आन्सर के भयो त सी नम्बर भयो 43 को सी बुझ्यौ यस दादा यस सर हेर अब हैन यही कुरा हामीले अब 34 नम्बरमा पनि यही कन्सेप्ट हेरेर यस्तै कन्सेप्ट युज गर्छौं two tuning fork A and B sounded together to produce 5 bits है त सुरुमा 5 bits प्रोड्युस गर्छ है त FM minus FB equals to 5 है त FB minus सुरुमै यो लेख्दिने है त FB minus FB equals to 5 यो कुरा चाहिँ सुरुमै लेखिदिनु पर्यो अब हेर अब यो दुईटा मध्ये कुनै एउटा हाम्रो ठीक छ है त हाम्रो एउटा कुनै अप्सन ठीक छ हेर न तिमीलाई मैले एउटा कुरा भन्छु तिमीले यो हामीले किन यस्तो गरिरा छौ 260 भयो है त 33 को हेरौँ त two tuning fork A and B sounded together to produce 5 bits the frequency of B is B को फ्रिक्वेन्सी 512 छ भने A को कति हो त हेर तिमीले दुईवटा अप्सन यतिकै पनि चुन्न सक्छौ के 512 B को दिएको छ भने यसले 5 बिट दिएको छ भने A को कति हुन्छ कि योमा 5 जोड्दियो कि 517 हुन्छ कि 512 मा 5 घटाइदियो कि 507 हुन्छ यो दुईटा मध्ये हाम्रो आन्सर एउटा हो कि यति हामी ढुक्क छौ है त यति त हामी क्वेशन्स नपढी पनि हामी निकाल्दिन्छौं हाम्रो आन्सर कि त 512 हो कि 507 हो दुईटा मध्ये एउटा हो त्यही त हामीलाई यो क्वेशन चाहिँ एकदम सजिलो भइसक्यो किन हाम्रो अप्सनमा 507 दिएकै छैन 507 दिएकै छैन त्यही भएर हाम्रो आन्सर के भयो त 517 यसमा केही पनि गर्नु पर्दैन हाम्रो आन्सर यतिकै 517 आयो मेरो अनि सर 33 मा चाहिँ 252 थियो कि 260 260 सी नम्बर किनभने सुरुमा 260 थियो लोडिङ गरेपछि घटेर 252 पुग्यो त हामीलाई त फ्रिक्वेन्सी सोध्दा त लोडिङ भन्दा पहिले ओरिजिनल फ्रिक्वेन्सी सोध्या हो नि त थ्यांक यू सर सुन न अहिले यो हैन 34 मा केही पनि गर्नु परेन है मैले बेकारमा लेखे केही पनि गर्नु परेन किनभने हाम्रो अप्सनमा 507 दिएकै रहेनछ हेर जहिले पनि के बुझ्नु पर्यो बिट फ्रिक्वेन्सी भनेको f भनेको fm minus fp के र एउटाको हामीलाई दिएको छ 512 एउटाको 512 दिएको छ भने अर्कोको र बिट फ्रिक्वेन्सी f पनि दिएको छ हामीलाई 5 बिट र fa minus fp अर्कोको निकाल त अर्कोको निकाल्दा हेर त यदि fa ठुलो हो भने या fp ठुलो हो भने यो दुईटामा छोटे छोटे केस आउँछ अनि हाम्रो आन्सर कि त 517 आउँछ त 512 मा 5 जोड कि त 512 मा 5 घटाउ कि त हाम्रो आन्सर 507 आउँछ यो दुईटा मध्ये कुनै एउटा आउँछ तर 507 अप्सनमै रहेनछ हाम्रो आन्सर 517 बुझ्यौ Then 32 को आन्सर 252 कसरी भयो त अहिले 260 भएपछि त FA माइनस आउँदैन र आन्सर पर बिट त आउँदैन होला त हजुर
यो 33 मा हजुर 260 भन्नुभयो नि एफए कस्तो हजुर अनि हो त्यो त अनि एफए गरेर 260 घटाउनु त अनि अर्कै आन्सर आउँछ त 4 बिट त आउँदैन नि त किन आउँदैन हेर त 260 बाट 256 घटाउ 4 बिट आयो त्यो त फर्स्ट इक्वेसन मानेर हामी त्यो त 4 बिट अनि हेर निकाल्नु न सेकेन्ड त्यही त अनि म सेकेन्ड पनि निकालिरहेको छु सेकेन्डमा 256 बाट 252 घटाउ 4 आएन अनि हामीले त्यो अहिले आन्सर निकालेको जस्तै कि फर्स्ट केसको लागि 260 एफबी निकाल्नु पर्ने थियो एन्सर निकालेको हामीले त्यो ट्युनिङ फर्कको फ्रिक्वेन्सी निकालेको त्यो ट्युनिङ फर्क जुन फ्याक्ट्रीमा बनेर आएको छ जुन फ्याक्ट्रीमा जहाँ त्यसको त्यो ट्युनिङ फर्कको म्यानुफ्याक्चर भएको छ त्यो फ्याक्ट्रीमा कति बनेर आएको हो त्यो कुरा हामीले निकालेको हामीले इनिशियल फ्रिक्वेन्सी निकाल्ने हो हामीले इनिशियल निकाल्ने हो सर राइट त्यही त केही दिए छैन भने हामीले पहिलाको बिफोरको फ्रिक्वेन्सी निकाल्नु पर्छ के यस्तो हो नि त लोडिङ र फाइलिङ त मान्छेले हामीले घरमा आएर पो तिखार्ने हो नि पेन्सिल हेर त कुनै पनि पेन्सिललाई कति तिखार्ने हो त्यो त हाम्रोमा डिपेन्ड पर्छ नि त तर फ्याक्ट्रीमा जे बनेर आएको हो त्यो त कन्स्ट्यान्ट हुन्छ नि त कुनै पनि ट्युनिङ फर्कको फ्रिक्वेन्सी भनेको त फ्याक्ट्रीले के बनाएर पठाएको छ त्यो कुरा निकाल्नु पर्यो त्यो फ्याक्ट्रीले के बनाएको छ त लोडिङ गर्नुभन्दा अगाडि जे छ त्यही हो फ्याक्ट्रीले बनाएको बुझेँ मैले है त 34 पनि हामीले केही पनि गर्नु परेन है अब 34 मा यदि 507 र 517 दुईटै अप्सन भएको भए त के गर्ने भन्ने कुरा मैले मर्निङमा है क्लास कोर्समा मैले भनेको छु नि है के गर्ने एकचोटि भन्दिनु मेरो नेट गएर क्लासै गर्न पाइन है त अब के गर्ने है त मैले त्यो भनेको छु अब ठिक छ अब भनेकै छैन अहिले हामीलाई सोधेकै छैन भने किन टाउको दुखाउने है नि त छोडिदिउँ है अब त्यो फेरि बुझाउनलाई फेरि मेरो टाउको दुख्छ सुन न मैले त्यो क्रास कोर्समा भनेको सम्झाएको छौ तिमीहरूले मैले के भनेको थिएँ सम्झिरहेको छु दाइ ल त्यही हो है त्यही गर्ने हो है त अगाडि बढाउ त ल अगाडि बढ्छु है त ल 35 मा हेरौँ त when to tuning fork the frequency this and this are sounded together है त हामीलाई दुईवटा ट्युनिङ फर्कको फ्रिक्वेन्सी दिएको छ 484 र 486 दुईटालाई टुगेदर साउन्डिङ गर्ने भने वाट इज द बिट फ्रिक्वेन्सी द f इक्वल्स टु f1 माइनस f2 भनेपछि ठुलोबाट सानोलाई घटाइदियो 486 बाट 484 लाई घटाइदियो भने हाम्रो आन्सर यसलाई सबट्र्याक्ट गर्यो भने कति आउँछ भन त 2 आउँछ है त अनि हाम्रो बिट फ्रिक्वेन्सी कति भयो त 2 हर्ज भयो बुझ्यौ यस दादा है त भनेपछि हाम्रो आन्सर 2 हर्ज हुने भयो ल अब हामी 36 मा आउँ हेर त हामीलाई दुईवटा वेभ दिएको छ त एम्प्लिट्युड निकाल है रिजल्टेन्ट एम्प्लिट्युड निकाल भनेको छ तर एम्प्लिट्युड भनेको भेक्टर क्वान्टिटी हो है त त्यसमा हामीले भेक्टर एडिसन अर भेक्टर सबट्र्याक्सन गर्नु पर्यो ल हेर त y1 equals to 5 sin omega t y2 equals to 5 cos omega t हेर त दुईटाको एम्प्लिट्युड दिएको छ हेर त हामीले यसलाई केसँग कम्पेयर गर्ने त y equals to a sin omega t सँग यसलाई केसँग हेर त y equals to a sin omega सँग दुईटैले a sin omega किनभने हाम्रो जेनरल इक्वेसन भनेको a sin omega हो है त भनेपछि हेर त यहाँ एम्प्लिट्युड 5 दिएको छ यसको एम्प्लिट्युड पनि 5 दिएको छ तर हेर त यहाँ sin फंक्सन छ यहाँ cos फंक्सन छ भनेपछि हामीले sin सँग पो कम्पेयर गर्ने हो cos सँग हैन नि त भनेपछि यो cos लाई sin मा लग्ने कसरी लग्ने हेर त 5 cos थीटा भनेको 9 cos थीटा भनेको sin मा कसरी लग्ने त sin 90 माइनस थीटा भनेको पनि cos थीटा हो हैन त हेर त CAST cast यसमा अल भयो यसमा sin र cosec भयो tan र cot भयो cos र sec भयो भनेपछि 5 cos थीटा दिएको छ है त अब यसलाई हामीले sin मा लगाउनु पर्यो भनेपछि यसलाई के गरौँ त 5 इन 5 हेर त cos थीटा भनेको sin 90 plus theta or
sin ओमेगा t प्लस 90 यही त 90 भनेको π/2 हामीले sin 90 प्लस थीटालाई cos थीटा लेख्न पाइन्छ sin 90 प्लस थीटालाई cos थीटा लेख्न पाइन्छ है त हामीले यो सबै यो बच्चा क्लासमा पढ्यो अनि हेर त एउटा इक्वेसन भयो 5 sin ओमेगा t अर्को इक्वेसन भयो 5 sin ओमेगा प्लस π/2 अनि यो दुईटा इक्वेसनमा फेज डिफरेन्स कति आयो त हाम्रो फेज डिफरेन्स π/2 है त फेज डिफरेन्स हाम्रो π/2 आयो त्यसो अब हामी भेक्टर्स इक्वेसन युज गर्दियौ रिजल्टेन्ट एम्प्लिट्युड इक्वल्स टु a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस 2 टाइम्स a1 a2 cos थीटा र यो cos थीटा को ठाउँमा π/2 युज गर्दियौ है त ल अब π/2 भनेको cos 90 cos 90 भनेको sin 0 भनेको 0 भनेपछि यो हाम्रो 0 हुने भयो भनेपछि हाम्रो आन्सर के आयो त √a1 स्क्वायर प्लस a2 स्क्वायर √5 स्क्वायर हेर त एउटाको 5 छ अर्कोको पनि एम्प्लिट्युड 5 नै छ भने 5 स्क्वायर प्लस 5 स्क्वायर √50 हुने भयो √50 भनेको 5√2 हुने भयो यही हाम्रो रिजल्टेन्ट एम्प्लिट्युड 5√2 बुझ्यौ अनि सर हामीले त्यो अर्को वाला त्यो थीटा चाहिँ किन युज नगरेको कुन थीटा ए त्यो नेभर माइन्ड छैन लाइक सरी हामीले यो थीटाको ठाउँमा यहाँ π/2 युज गर्यो प्लस cos 90 भनेको 0 हुन्छ नि त त्यही भएर पुरै क्यान्सल भयो है त बुझ्यौ बुझ्यो यस सर ल अब हामी आऊ 47 नम्बरमा हेर त a tube closed at 1 है त एउटा infinite closed continuous air when excited produces the fundamental laws of frequency दिएको छ if the tube is opened at 14 the fundamental frequency that can be excited is हेर त यो पनि राम्रो क्वेशन छ हेर त a tube closed at 1 containing air है त एक इन क्लोज छ भने चाहिँ हाम्रो क्लोज्ड अर्गन पाइप जस्तो भयो क्या एक इन क्लोज छ है त एक इन क्लोज एउटा हाम्रो अर्गन पाइप दुईवटा टाइप्स हुन्छ एउटा हुन्छ क्लोज्ड अर्गन पाइप एउटा हुन्छ ओपन अर्गन पाइप हैन त ओपन अर्गन पाइप कस्तो हुन्छ यस्तो हुन्छ दुईटा इन फ्री दुईटा इन ओपन हुन्छ क्लोज अर्गन पाइपमा एउटा इन क्लोज हुन्छ एउटा इन फ्री हुन्छ है त यसलाई हामी भन्छौं क्लोज अर्गन पाइप a tube closed at 1 containing air when excited produces the fundamental note of frequency 500 hertz. If the tube is open at 14 then the fundamental frequency that can be सजिलो छ तर यो क्लोज इन हुँदा चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सी 512 हर्ट्ज प्रोड्युस गर्छ रे यो ट्युबले यही ट्युब अब एक दिन ओपन गर्दियो भने कति फन्डामेन्टल प्रोड्युस गर्छ होला हेर हामीले क्लोज अर्गन पाइपको हेर त के पढाएको थियो भने यसको लेन्थ इक्वल्स टु यो भनेको λ/4 भयो भने चाहिँ λ/4 l इक्वल्स टु λ/4 और फ्रिक्वेन्सी भनेको v इक्वल्स टु f/λ f इक्वल्स टु v/λ हैन त v इक्वल्स टु f λ हो भने f इक्वल्स टु v/λ चाहिँ v/λ र λ भनेको हेर त लेन्थ भनेको λ/4 भयो भने λ कति हुन्छ 4l चाहिँ v/4l र यही हामीलाई कति दिएको छ त यही v/4l नै हामीलाई 512 दिएको छ भने चाहिँ v/4l इक्वल्स टु 512 यो एउटा इक्वेसन भयो अब तिमीलाई यसको निकाल भने चाहिँ के फन्डामेन्टल यदि यो ट्युब ओपन भएको हो भने ओपन भएको भए यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो भने यसको लेन्थ l भयो र यो भनेको λ/2 भयो λ/2 चाहिँ l इक्वल्स टु λ/2 λ इक्वल्स टु 2l चाहिँ v इक्वल्स टु f लैम्डा और f इक्वल्स टु v/λ चाहिँ v/2l चाहिँ v/2l नै निकाल भनेको छ हेर त यदि v/4l भनेको 500 हेर यो v/2l लाई मैले v/4l टाइम्स 2 लेख्न मिल्छ सुनाइ फेरि हेर है मैले v/2l लाई टू टाइम्स v/4l लेख्न मिल्छ मैले v/2l लाई फेरि हेर v/2l लाई
हामीलाई त यसकै त भ्यालु निकाल भनेको छ नि। त म कसरी निकाल्छु हेर त, यो v/12 लाई मैले 2 टाइम्स v/4l लेख्न मिल्छ? मिल्छ? भनेपछि हेर दादा 2 टाइम्स v/4l लाई 512 लेख्न मिल्छ? हुन्छ भनेपछि 2 टाइम्स 512 102 हर्ज भयो हाम्रो एन्सर। 1024 हर्ज हाम्रो एन्सर भयो। बुझ्यौ त? Yes, sir. है त, भनेपछि हामीले क्लोज्ड अर्गन पाइपलाई ओपन अर्गन पाइपसँग रिलेट गर्नु पर्यो। क्लोज्ड अर्गन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सी हामीलाई दिएको छ v/4l, v/4l हामीलाई दिएको छ। क्लोज्ड अर्गन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सी भनेको v/4l हो है त, यो डायग्रामबाट हामीले थाहा पायौ। v/4l हामीलाई 512 हर्ज दिएको छ र ओपन अर्गन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सी भनेको v/12 हो। v/12 निकाल भनेको छ। त v/12 भनेको त v/4l भन्दा ट्वाइस हो नि त। 512 भन्दा ट्वाइस हो नि त, 1024 1020 भनेको बुझ्नु त? Yes, sir. यस सर। ल माइका फान्देऊ, यसो कसको नोइज आइरहेछ माइका फान्देऊ। नोइज आउनेहरूले मात्र हान है, अरूले नहाने पनि हुन्छ। हेर त, अ क्लोज अर्गन पाइप एन्ड एन ओपन अर्गन पाइप ह्याभ देयर फर्स्ट ओभरटोन है 38 नम्बर हेर। 37 को के भयो त ए नम्बर भयो है। 38 हेर त, क्लोज र ओपन अर्गन पाइप ह्याभ देयर फर्स्ट ओभरटोन। फर्स्ट ओभरटोन भनेको फर्स्ट रनर अप भनेको रे कि। फर्स्ट रनर अप भनेको सेकेन्ड मान्छे, फर्स्ट हैन। जो कुनै पनि कम्पिटिसनमा सेकेन्ड हुन्छ ऊ चाहिँ फर्स्ट रनर अप। भनेपछि हामीलाई क्लोज र अर्गन पाइपको फर्स्ट ओभरटोन have their first overtone identical in frequency, their lengths are the हेर त, फर्स्ट ओभरटोन को फ्रिक्वेन्सी, फर्स्ट ओभरटोन भनेको सेकेन्ड फ्रिक्वेन्सी है त। जो सेकेन्ड हुन्छ नि त्यो फर्स्ट ओभरटोन हो। भनेपछि फर्स्ट f2 अफ ओपन र f2 अफ क्लोज दुटै इक्वल दिएको छ। क्लोज एन्ड ओपन अर्गन पाइपको फर्स्ट ओभरटोन आइडेन्टिकल इन फ्रिक्वेन्सी भनेको छ। भनेपछि कति हुन्छ त फ्रिक्वेन्सी हेर त, v f lambda। अब यो हैन, अब तिमीले अब यो निकाल्दा पनि भयो है त। हेर यो क्लोज भयो र यो ओपन भयो है त। हेर त, यसको यो फर्स्ट वाला भयो र यसको यो भयो त, यसको यो भयो। भनेपछि यसको कति भयो त, λ/4 मा हेर त, यसको के भयो त, λ/4 मा हामीले λ/2 जोड्यो भनेपछि लैम्डा हेर, हरेकमा लैम्डा, हरेक फ्रिक्वेन्सीमा λ/2 जोड्दै जाने हो है त। फर्स्ट हेर, अब तिमीले यस्तो हो कि अब हेर तिमीले बिहानको क्लास अब कोले गरिरहेको छौ छैनौ, अब यसमा हामीले डिटेलमा पढ्नै सक्दैनौ कि। अब डिटेलमा पढ्यो भने यसलाई नै पढाउन आधी घण्टा लाग्छ। सम्झिनु पनि भयो हैन, रेसियो सम्झेर 1 3 5 अड मात्र हुन्छ, अनि यता फन्डामेन्टल र त्यो सम्झे पनि भइहाल्यो हैन र? हो। A close organ pair have their first overtone identical in frequency। यस्तो हो, त्यो रेसियो त भयो नै। यहाँ हामीलाई के सोधेको छ हेर त, यहाँ हामीलाई फर्स्ट ओभरटोनको फ्रिक्वेन्सी इक्वल दिएको छ र हामीलाई लेन्थको रेसियो निकाल भनेको छ। भनेपछि के गर्नु पर्यो त हेर, म यो हल्का डिटेलमै भन्छु हेर। मलाई यो क्वाड गराउन किन गाह्रो लाग्छ भने अब यसमा हामीले अब यही पढाउन आधी घण्टा लाग्छ। ल हेर, यो हाम्रो ओपन अर्गन पाइप भयो, यो हाम्रो क्लोज अर्गन पाइप भयो है त। यिनीहरूको फर्स्ट ओभरटोन भनेको सेकेन्ड फ्रिक्वेन्सी, सेकेन्ड फ्रिक्वेन्सी के हुन्छ त, इक्वल दिएको छ त हेर। फर्स्ट फ्रिक्वेन्सी ओपनको लागि λ/2 हुन्छ, सेकेन्ड कति हुन्छ, λ/2 मा λ/2 जोड। क्लोजको लागि फर्स्ट λ/4 हुन्छ। यसमा के भने हरेकमा λ/2 जोड्दैन है त, λ/2 जोड्नु। भनेपछि यसको कति आउँछ, त्यसमा लैम्डा आउँछ, यसमा कति आउँछ 4 2 जा 8 कति आउँछ हेर त, λ/2 भनेको 3 λ/4 आउँछ हैन त, हैन? Oh, sir. ल 3 λ/4 आयो। अनि हेर त, यसको फर्स्ट ओभरटोन भनेको हेर, दुईटैको फर्स्ट ओभरटोन भनेको सेकेन्ड फ्रिक्वेन्सी निकाल्नु पर्यो। तर v f lambda और f v/λ। कति आउँछ त, v/λ नै आयो है त, f v/λ नै भयो। ल अब यसको हेर, v/λ र यो यसको लेन्थ l मानिदिनु पर्यो है, यसको लेन्थ l मान
L1 मानिदिनु पर्यो यसको लेन्थ L2 किनभने दुईटैको लेन्थको रेशियो निकाल भनेको छ सुरुमा क्लोज दिएको छ है त सुरुमा क्लोज दिएको छ भनेपछि यसको L1 मान्नु पर्यो क्लोजको L1 मान्नु पर्यो र ओपनको चाहिँ L2 मान्नु पर्यो भनेपछि यसको लेम्डा हुने भनेपछि लेम्डा इक्वल्स टु लेन्थ L2 हुने भयो अब यसको लागि 3 λ/4 भनेको L2 हुने भयो ल हेर त v by लेम्डा भनेको कति हुने भयो त L2 हुने भयो अब हेर त यसको 3 λ/4 भनेको L2 हुने भयो और v equals to f lambda और f equals to v by lambda lambda भनेको v by lambda भनेको 4L2/3 4L2/3 lambda भनेको 4L2/3 ल अब दुईटैको हामीले निकालिसक्यो है हामीले भेलोसिटी निकाल्यो तर हामीले लेन्थ रेशियो सोधिरहेको छ है त हामी के गरौँ दुईटैलाई इक्वेसन 1 र इक्वेसन 2 लाई डिभाइड गरौँ है त इक्वेसन डिभाइडिङ इक्वेसन 1 अब हेर दुईटैको आइडेन्टिकल फ्रिक्वेन्सी भनेको छ भनेपछि यसको यो फ्रिक्वेन्सी र यसको यो फ्रिक्वेन्सी आइडेन्टिकल छ है त भनेपछि हामीले के लेख्न सक्छौं त v/L2 is equals to 3v/4L2 लेख्न सक्छौं किन फ्रिक्वेन्सी आइडेन्टिकल भनेको छ v/v लाई काट्न पाइयो भनेपछि हामीलाई 4L1 है त यता L1 लेख्नु पर्यो यता L 4L1 ल अब हामीलाई के सोधिराख्नु त L1/L2 भनेपछि अब यहीबाट हामीले L1/L2 इक्वल्स टु कति आउँछ हेर त L1/L2 भनेपछि L2 सँग 3 हुनु पर्यो L2 सँग 3 हुनु पर्यो बाइ L1 सँग 4 हुनु पर्यो भनेपछि 3/4 भनेपछि हाम्रो अप्सन C हुने भयो L1/L2 इक्वल्स टु 3/4 बुझ्यौ त अब हेर यो बुझेन होला यस सर बुझ्यो मज्जाले हामीले एकदम रफ गरेछौ बुझ्यौ सबैले बुझ्यौ बुझ्यो ल त्यसो हामी अगाडि बढौँ है त बुझेन भने के गर्नु पर्यो त अब एउटा राम्रो साथी बनाउनु पर्यो यो ग्रुपमा चाहिँ हामीले एउटा राम्रो साथी बनायो भने चाहिँ साथीहरुसँग पनि बुझ्नुपर्छ कि हामीले यो क्वाडमा हरेक कुरा डिटेल्समा गर्न सक्दैनौं जसले मर्निङ क्लास गरिरहेछौ उसले त स्योर बुझ्छौ हेर अब किनभने त्योमा त म आफै ढुक्क बुझेन भने त त्यो त ढुक्क छौ अब जस्तो अब यो क्वाड मात्र गरिरहेछौ उसले नबुझ्न सक्छौ किनभने हामीले डिटेलमा यहाँ टाइम एउटा क्वेशन्स त आधी घण्टा यहाँ लाउँदैनौं तर हामी माथि मर्निङ क्लासमा चाहिँ एउटा च्याप्टरलाई हामी 2-3 घण्टा नै दिन्छौं त्यही भएर चाहिँ हामी त्यहाँ चाहिँ मजाले बुझ्छौं यहाँ अलिक नबुझ्न सक्छौ तर केही छैन हामी ट्राई गर्छौं ल हेर 39 हेर त टाइम कति भयो 36 ल अब हैन 5 मिनेट्स अझै पढ्छौं त्यसपछि चाहिँ डिनर ब्रेक हुन्छ है ट्रान्सफर्स वेव passes with the speed of 80 along a stress wire. The tension in the wire increases 4 times then the velocity of wave. हेर त टेन्सन velocity of wave को फर्मुला के हो त है त कुनै पनि एउटा स्ट्रिङमा कुनै पनि डोरीमा velocity of wave को फर्मुला कति हुन्छ त सम्झिनु पर्यो velocity भनेको 1/2L यो हैन फन्डामेन्टल फ्रिक्वेन्सी है हामीले के सोचेको छ then the velocity of wave है त हेर त velocity equals to root over T by mu है त टेन्सन by mu यो mu भनेको मास पर युनिट लेन्थ है त m by l हेर if the tension in the wire increases 4 times है त then the velocity of wave कति हुन्छ यदि टेन्सन 4 times से बढायो भने टेन्सन 4 times से बढायो भने के हुन्छ त हेर इनिशियल टेन्सन T थियो रे अब पछिको टेन्सन हामीले 4T गर्यो 4T by mu है त भनेपछि के हुन्छ त 4 लाई बाहिर निकाल्दा 2 आउँछ भनेपछि 2 टाइम्स हुन्छ अब दादा के भयो कस्तो नोइज आइरहेको छ त्यही त हाम्रो सुनिता ल हेरौँ त भनेपछि हेर त ड्यास भनेको कति भयो 2 टाइम्स रुट ओभर T by mu हुने भयो भनेपछि 2 टाइम्स V हुने भयो है त T by mu भनेको V हो
है त टी बाई म्यू भनेको v हो भने चाहिँ 2 टाइम्स v 2 टाइम्स इनिसियल भेलोसिटी कति दिएछ 3000 दिएको छ भने चाहिँ 6000 हुने भयो बुझ्यौ यस सर यस दादा ल आजको लास्ट क्वेशन है त 14 नम्बर मेरो घाँटी मेरो हैन मेरो घाँटी है 3 वटा छ है ल त्यसमै सक्दिन पमहरुको पानी ल हेर्दा भेलोसिटी अफ वेभ इन स्ट्रिङ डिपेन्ड्स अपन केमा हेर त स्ट्रिङको भेलोसिटी केमा डिपेन्ड हुन्छ त मैले अघि लेखेको थिएँ भेलोसिटी इक्वल्स टु रुट ओभर टी बाइ म्यू है त भनेपछि टेन्सन इन द स्ट्रिङ है त केमा डिपेन्ड हुन्छ टेन्सन इन द स्ट्रिङ है त लेन्थ अफ द स्ट्रिङमा हुन्छ हुँदैन लेन्थ अफ द स्ट्रिङमा फ्रिक्वेन्सी डिपेन्ड हुन्छ है फ्रिक्वेन्सी इक्वल्स टु 1/12 रुट ओभर टी बाइ म्यू फ्रिक्वेन्सी चाहिँ लेन्थमा डिपेन्ड हुन्छ भेलोसिटी हुँदैन जस्तै डेन्सिटी अफ द सराउन्डिङ मिडियम हुँदैन टेम्परेचर अफ द एटमोस्फियर हुँदैन है त टेम्परेचर अफ द एटमोस्फियर भेलोसिटी अफ साउन्ड इन एयरको डिपेन्ड हुन्छ नि स्ट्रिङको चाहिँ हुँदैन है टेम्परेचरमा भेलोसिटी अफ साउन्ड किन हुन्छ त इन एयर गामा आरटी बाइ एम एयरमा हावामा कुनै पनि साउन्ड ट्राभल भइरहेछ भने त्यो चाहिँ टेम्परेचरमा डिपेन्ड हुन्छ स्ट्रिङवाला डिपेन्ड हुँदैन स्ट्रिङवाला डिपेन्ड अपन द टेन्सन र अर्को मास पर युनिट लेन्थ एम बाइ एल है त लेन्थमा होइन मास पर युनिट लेन्थमा चाहिँ डिपेन्ड हुन्छ है त अनि हाम्रो एन्सर हुने भयो बी नम्बर 40 को बी अब 41 हेर the length of the fundamental wire is doubled and its tension is increased 4 times the fundamental हेर त फ्रिक्वेन्सी को फर्मुला भर्खर लेखेको थिए 1/12 रुट ओभर टी बाइ म्यू है त यो हाम्रो ओरिजिनल फ्रिक्वेन्सी हो अब हामीले फ्रिक्वेन्सी को रेशियो निकाल भनेको छ f डैश इक्वल्स टु के भयो त हेर त 1 बाइ the length of the sonometer wire is double है त लेन्थलाई के गर्यो त डबल गर्यो लेन्थलाई डबल है त इनिशियल लेन्थ एल अनि पछिको लेन्थ 12 भयो टाइम्स टेन्सन इज इन्क्रिज 4 टाइम्स टेन्सन पनि pt 40 भयो है त र म्यू चाहिँ सेम हुने भयो म्यू चाहिँ सेम हुने भयो किनभने वायर चेन्जको केही पनि कुरा गरेको छैन है त वायर कुनै यो म्यू डिपेन्ड नभन्दा नेचर अफ द वायरको यो केही पनि भनेको छैन र हामीलाई फ्रिक्वेन्सीको रेशियो f बाइ f डैश निकाल भनेको छ है त f बाइ f डैश इक्वल्स टु हेर त के हुन्छ त हेर त 1/12 रुट ओभर टी बाइ म्यू भयो र यो 4 लाई बाहिर निकाल्दिनु 2 आउँछ हेर त 2 आउँछ यो 2 र यो 2 काटिन्छ भनेपछि फेरि माथि जस्तै आउँछ भनेपछि 1:1 आयो बुझ्यौ बुझ्यौ नि त यो 4 बाहिर आयो यो 2 र 2 काटिन्छ अनि सिधै यो माथिको र तलको दुई इक्वेसन उही आयो नि त चाहिँ दुईटाले डिभाइड गर्यो भने 1 आउँछ 1:1 आउने है त ओके दादा ओके सर अब हामीले 42 भनेको छ लाउडनेस अफ साउन्ड इज 80 डेसिबल व्हाट इज द इंटेंसिटी लेभल अफ साउन्ड है त हामीलाई लाउडनेस अफ साउन्ड दिएको छ र हामीलाई इंटेंसिटी लेभल के हुन्छ भनेर सोधेको छ अब यो इंटेंसिटी लेभलको फर्मुला जान्नु पर्छ है त यसको फर्मुला हेर त हामीले लाउडनेस अफ द साउन्ड दिएको छ र इंटेंसिटी लेभल अफ द साउन्ड निकाल भनेको छ हेर 42 है त हेर त लाउडनेस को फर्मुला के हुन्छ त हेर लाउडनेस भनेको जहिले पनि 10 log I by I नट यो हाम्रो लाउडनेस को फर्मुला हो र यो हामीलाई के निकाल भनेको छ त यही I निकाल I नट भनेको माइकअप गर यो I नट भनेको कन्स्ट्यान्ट हो है त यो I नट जहिले पनि कन्स्ट्यान्ट हुन्छ यसको भ्यालु कति हुन्छ 10 को पावर -12 हुन्छ एउटा कन्स्ट्यान्ट हो ल अब हामीलाई लाउडनेस दिएको छ है त र हामीलाई इंटेंसिटी निकाल भनेको छ लाउडनेस कति दिएको छ त 40 डेसिबल त्यसै लाउडनेस कति दिएको छ 40 इक्वल्स टु 10 टाइम्स log I by log I नट कति दिएको छ 10 को पावर -12 और हेर त यो 0 र यो 0 लाई काट्न पाइयो और को इक्वल्स टु हेर को इक्वल्स टु log
I by 10 to the power minus 12 हेर त हामीलाई के थाहा छ यदि y equals to log x छ भने है त यो log को बेस कति हो log को बेस 10 हो है त हेर त y equals to log x छ भने x पर y equals to log x छ भने x को भ्यालु कति हुन्छ 10 to the power y हुन्छ यो हामीले बेसिक म्याथमेटिक्स 11 को बेसिक म्याथमेटिक्स मा पढेको थियो फर्मुला y equals to log base 10x छ भने x equals to 10 to the power y हुन्छ त्यस्तै अब हामीले यो कुरा pH मा पनि पढ्यौ है हामीले केमिस्ट्रीमा pH मा पनि यो कुराहरु पढ्यौ सेम यही कुरा युज गर्ने हो र त y equals to log यो पुरै x भयो त यो पुरै x हो भने x को भ्यालु कति हुन्छ त हेर त I by 10 को पावर minus 12 को भ्यालु कति हुन्छ 10 को पावर 4 हुन्छ 10 को पावर 4 और I को भ्यालु कति हुन्छ 10 को पावर 4 10 को पावर minus 12 हुन्छ 10 को पावर minus 12 हुन्छ यही हाम्रो आन्सर हो 10 को पावर minus बुझ्यौ सबैले यस दादा अनि हाम्रो आन्सर सी हुने भयो है त ओके दादा हामीले यहाँ के गर्यौ बुझ्यौ त बुझ्यो बुझ्यो त्यसो हाम्रो आज यहाँ भयो भोलिदेखि लाइट सुरु हुन्छ है त भोलिदेखि चाहिँ हामीले 43 बाट सुरु गर्छौं भोलि चाहिँ लाइट भ्याउँछ पर्सिबाट चाहिँ हामी बोट्नी सुरु गर्छौं है त ओके दा 373 भोलि भ्याइन्छ होला है भ्याइन्छ अब पर्सिबाट चाहिँ हामी बोट्नी सुरु गर्छौं र हाम्रो सँगसँगै अर्ग्यानिक केमिस्ट्री पनि एउटा सुरु हुन्छ म चाहिँ भोलि चाहिँ म सबैलाई बोट्नीको क्वेशन्स पठाइदिन्छु सबैले त्यो बोट्नीको प्रिन्ट आउट गरेर या प्रिन्ट आउट या डबल डिभाइस छ भने के गर्नु पर्दैन है त ओके दा ल आज हामी मैले के गर्ने त मिटिङ इन गर्दिने हो कि मैले चाहिँ लिभ मैले तिमीलाई होस्ट दिए है त ओके तिमी होस्ट ल्याऊ अनि हामी सबै खाना खाएर आएर Recording stopped.